सबैजनालाई फेरि पनि नमस्ते छ। तपाईहरु सबैजनालाई स्वागत छ। आज मैले पहिले नै इन्फर्म गरिसकेको थिएँ तपाईहरुलाई टपिकको बारेमा, डेलिगेसन र डिभोल्युसन। अधिकार प्रत्यायोजन भन्छ डेलिगेसनलाई, निक्षेपण यो के भन्छन् डिभोल्युसन भनेको अधिकार निक्षेपण। अब यो टपिकमा हाम्रो विवेक सरले प्रेजेन्ट गर्न मतलब लाग्नु हुनेछ र अहिलेको अब अगाडिको यो प्रेजेन्टेसन हाम्रो विवेक सरलाई म ह्यान्डओभर गर्छु। विवेक सर कन्टिन्यू गर्नुहोस्। अहिले आफ्नो इन्ट्रोडक्सन पनि दिनुहोस्, साथीहरूलाई सजिलो होला। हजुर विक्रम सर, धेरै धेरै धन्यवाद। सबैजना साथीहरूलाई नमस्ते। मेरो नाम चाहिँ विवेक राज जोशी, म चाहिँ इभिनिङ सिफ्टको साथीहरू। आज यो हजुरहरूको उसमा मैले यो अधिकार निक्षेपण र अधिकार जो प्रत्यायोजन छ यो सम्बन्धी केही राख्ने प्रयास गरेको छु। अब सुरु गर्छु सर है। त्यो हजुरले स्लाइड चेन्ज गरिदिनु होला सर बिस्तारै बिस्तारै। हजुर सर, म गरिदिन्छु। विशेष गरेर हजुरको यो अब साथीहरू अधिकार निक्षेपण र प्रत्यायोजन भन्ने दुईटै कुराहरू के हुन् भने यो राजनीतिक विकेन्द्रीकरण र हाम्रो प्रशासनिक विकेन्द्रीकरण भइसकेपछि माथिल्लो तहमा रहेको अधिकारहरूलाई कसरी तल्लो तहमा ल्याउने अथवा तल्लो लेभलमा कसरी हस्तान्तरण गर्ने, त्यो अधिकारको कसरी हस्तान्तरण गर्ने भन्ने कुरासँग सम्बन्धित छन्। अब यो अधिकार हस्तान्तरणको विभिन्न उद्देश्यहरू हुन्छन्। यी उद्देश्यहरू चाहिँ प्राप्त गर्नका लागि दुईटै विकेन्द्रीकरणको माध्यमबाट हामीले अधिकार प्रत्यायोजन र अधिकार निक्षेपणका बाटाहरू चाहिँ रोजेका हुन्छौँ। यो दुईटै माफ गर्नु होला, यो दुईटै हजुरको अधिकारको हस्तान्तरणका विषय भए तापनि यिनीहरूमा गहिराइमा गएर हेर्दाखेरि केही सामान्य किसिमले अथवा हामीले यसका भिन्नताहरू पाउन सक्छौँ। अब अधिकार डेलिगेसन भन्नाले हजुरको अधिकार प्रत्यायोजन। अब अधिकार प्रत्यायोजन भन्नाले के हुन्छ अथवा यो हुन त अधिकार प्रत्यायोजन र डेलिगेसन दुईटै एउटै भए तापनि भित्री रूपमा चाहिँ यिनीहरू चाहिँ अलि फरक हुन्छन्। अब सुरुमा चाहिँ व्हाट इज डेलिगेसन अथवा अधिकार प्रत्यायोजन भनेको के हो भन्ने कुरा म यहाँ थोरै गरेको छु, यसलाई राख्न चाहन्छु। इट इज अ ट्रान्सफर अफ अथोरिटी फ्रम अ सुपरियर टु सबअर्डिनेट ओर लोअर लेभल। यो चाहिँ माथिल्लो लेभलमा रहेका जो हाम्रा तहहरू अथवा माथिल्लो कुनै पनि अर्गनाइजेसनमा माथिल्लो र उसमा रहेका व्यक्तिहरू जो त्यहाँको प्रशासकीय मान्छे हुन्छ जुनसुकै क्षेत्रमा पनि, उनीहरूले चाहिँ अथोरिटीको पावरको काम कर्तव्य जो अधिकार हुन्छ त्यसलाई चाहिँ फ्लो गर्ने, लोअर लेभलमा के गर्ने फ्लो गर्ने, तलतिर दिने कुराहरूलाई चाहिँ विशेष गरेर अधिकार प्रत्यायोजनले चाहिँ हेर्दछ। अब अथोरिटी हैज अ टप टु बटम फ्लो। जहिले पनि अधिकार प्रत्यायोजनमा हजुरको अथोरिटी चाहिँ माथिबाट तल नै फ्लो हुन्छ। यसमा रेस्पोन्सिबिलिटी चाहिँ अकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी भन्ने कुरा तलबाट माथि सर्दै जान्छ भने, अनि यो अथोरिटी जो अधिकार अनि काम कर्तव्यका कुराहरू हुन्छन् त्यो फ्लो चाहिँ माथिबाट हुन्छ। अनि सुपरियर हैज अथोरिटी ओभर हिज सबअर्डिनेट बाई फलोइङ ल रुल्स एन्ड रेगुलेसन अफ द अर्गनाइजेसन। अब यो सुपरियरले पनि अथवा जो अधिकार प्रत्यायोजन गर्ने व्यक्तिहरू छन् उनीहरूले पनि नियम कानुनहरू मानेर अधिकार प्रत्यायोजन गर्नुपर्ने हुन्छ। त्यतिकै जथाभावी अब कसैलाई अधिकार दिन मन लाग्यो भनेर दिन पाउने कुरा पनि हुँदैन। निश्चित नियम कानुन मूल्य मान्यताहरू हुन्छन्, त्यही अनुसार चाहिँ कुनै व्यक्तिले अथवा संस्थाले चाहिँ यो अधिकारको प्रत्यायोजन गर्न सक्छ। तर अधिकार प्रत्यायोजनमा के हुन्छ भने जो अकाउन्टेबिलिटी हुन्छ, जिम्मेवारी र उत्तरदायित्व हुन्छ, त्यो चाहिँ मुख्य चाहिँ अधिकार प्रत्यायोजन गर्ने जो सबैभन्दा टप लेभलको मान्छे हो अथवा जसले अधिकार प्रत्यायोजन गर्यो उसले चाहिँ त्यसको जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। त्यसैले अकाउन्टेबिलिटी जो जिम्मेवारी हुन्छ, जो हजुरको जवाबदेहिता हुन्छ, त्यो चाहिँ तलबाट चाहिँ माथितिर फ्लो हुन्छ भने अधिकारको जो प्रत्यायोजनको कार्य हुन्छ त्यो चाहिँ अप टु माथिबाट चाहिँ तल हुन्छ। यसको उसमा यो अधिकार प्रत्यायोजनको उसमा हाम्रो नेपाली डिक्सनरीले पनि धेरै कुराहरू लेखेको छ अनि यहाँ धेरै लेखहरू पनि छन्। मैले यो एसपी नाइडू भन्ने चाहिँ सरी है साथीहरू एकैछिन, यो एसपी नाइडू भन्ने यो पब्लिक एडमिनिस्ट्रेसन कन्सेप्ट एन्ड थियोरीबाट चाहिँ लिएको छु। सिम्पली डेलिगेसन मिन्स instructing part of superior work to his subordinate. In other words, it denotes conferring of special autonomy
यो स्लाइड अलि देखिएन सर, सरी है त्यसको लागि। बाई हायर टु लोवर अथोरिटी, यसले चाहिँ भन्न खोजेको के हो भने माथिबाट चाहिँ अधिकारहरू चाहिँ तल दिने चाहिँ अब जो जो अधिकार दिने व्यक्ति हुन्छ त्यसलाई चाहिँ यसले डिनोट गर्न खोजेको छ, त्यसलाई चाहिँ देखाउन खोजेको छ भने। सर अर्को स्लाइडमा जाउँ सर। ओके सर, ल। अब सामान्य यो अर्को हाम्रो मैले यहाँ यो स्लाइडमा छैन, यो हाम्रो हजुरको यो अदालत कार्यविवरण निर्देशिका 2057 पनि यो अधिकार प्रत्यायोजन सम्बन्धी यसको डेफिनेसन राखिएको छ। त्यसै गरेर यो नेपाली शब्दसागरमा चाहिँ के लेखिएको छ भने माथिल्लो तहका कर्मचारी कार्यालय वा संस्थाले तल्लो तहका कर्मचारी वा कार्यालय वा अड्डालाई आफूमा निहित रहेको अधिकार सुम्पने काम भनी अधिकार प्रत्यायोजनको अर्थ लगाएको छ। अनि हजुरको यसमा यो अदालती यो जो कार्यविवरण छ यसमा पनि आफूले गर्नुपर्ने काम मध्ये केही आफ्ना मातहत वा आफू सरहका अन्य साथीहरूद्वारा गर्नका लागि अधिकार सुम्पनुलाई सामान्य रूपमा अधिकार प्रत्यायोजन भनिएको छ। यसमा चाहिँ हजुरको अधिकार प्रत्यायोजनमा चाहिँ आफूभन्दा तल र आफू सरहको उसलाई अधिकार हस्तान्तरण गरिन्छ भने, अनि हजुरको अधिकार निक्षेपणमा चाहिँ जहिले पनि आफूभन्दा तल नै त्यसको हुन्छ। अनि अब यसमा यो अधिकार प्रत्यायोजनमा के कुराहरू हुन्छन् यसमा यो थोरै मैले राख्ने कोसिस गरेको छु। अनि यसमा चाहिँ हजुरको अब यसका एलिमेन्ट अथवा तत्त्वहरू के कुराहरूलाई यसले समेट्छ भन्ने कुराहरूमा अथोरिटी, एक नम्बरमा अथोरिटी छ, यसको अख्तियारी छ। अब यो सङ्गठनमा कुनै कार्यरत जो पदाधिकारीहरू छन् त्यहाँ काम गर्ने व्यक्तिहरूले काम गर्ने सिलसिलामा कानुन तथा अब न्यायसङ्गत जो शक्तिलाई अख्तियार भनिन्छ, अब उनीहरूसँग त्यहाँ काम गर्ने व्यक्तिलाई केही न केही चाहिँ नियम कानुनले नै यो गर्न तिमीले सक्छौ अथवा यो गर्नलाई तिमीलाई छुट छ भनेर त्यो अख्तियारी चाहिँ त्यो उसमै अधिकार निक्षेपित जो गर्ने व्यक्ति हो उहाँलाई नै प्रदान गरेको हुन्छ। दोस्रो कुरा उत्तरदायित्व, यसमा चाहिँ यो उत्तरदायित्व भन्नाले खास गरेर जिम्मेवारीपूर्ण बाध्यता भन्न पनि सकिन्छ यसलाई। अब उसले गर्नै पर्ने हुन्छ। अब अधिकार लिइसकेपछि आफूले अधिकार जो प्रत्यायोजित पाएको अधिकार छ उसले पाइसकेपछि त्यसलाई चाहिँ निभाउनै पर्ने हुन्छ। अनि जवाबदेहिता हजुरको रेस्पोन्सिबिलिटी जसो हो, यो रेस्पोन्सिबिलिटीमा चाहिँ अब उसले चाहिँ यो रेस्पोन्सिबिलिटी र हजुरको सरी है रेस्पोन्सिबिलिटी जो छ यसमा चाहिँ सर यो अकाउन्टेबिलिटीमा जाउँ न, म अर्को स्लाइडमा सर। हो सर, यो जो अकाउन्टेबिलिटी छ हजुरको अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी हुन त एउटै हो, तर पनि हामीले अकाउन्टेबिलिटीलाई चाहिँ अलि ब्रोड रूपमा अब काम गर्न नसक्ने कुराहरू किन काम गर्न सकेन अथवा कसरी सकेन, के कुराहरूले चाहिँ त्यसलाई रोक्यो भन्ने कुराहरू हरेक कुराहरूको चाहिँ हामीले लास्टमा कुनै पनि माध्यमबाट चाहिँ त्यो जो प्रत्यायोजित अधिकार प्रत्यायोजित गर्ने व्यक्ति हो उहाँलाई अथवा सम्बन्धित निकायलाई चाहिँ त्यो हामीले दिनै पर्छ। अब अकाउन्टेबिलिटीले लास्टमा अब कामहरू अब जवाबदेहिताले आफूले जो पाएको छ अख्तियार दिने निकाय वा व्यक्ति जो छ त्यसलाई चाहिँ उत्तरदायी आफ्नो किन हुन सकेन, के कारणले हुन सकेन, सुम्पिएका कार्यहरू सम्पन्न हुन नसक्नुको कारणहरूलाई अब विभिन्न निवेदन प्रतिवेदन स्पष्टीकरण जे हुन्छ ती माध्यमहरू युज गरेर चाहिँ त्यो चाहिँ दिने गरिन्छ। यी तीनटै कुराहरू चाहिँ हामीले चाहिँ अधिकार प्रत्यायोजनका मुख्य एलिमेन्टहरू नै हुन्। यिनीहरू नभएर अधिकार प्रत्यायोजन चाहिँ पूर्ण हुँदैन भन्ने कुरा चाहिँ अलिकति मैले राखेँ। सर नेक्स्ट स्लाइड प्लिज। अब यसमा यो निड, इम्पोर्टेन्स अनि हजुरको यो सबै कुराहरू एउटै किसिमले यो गर्नु होला। जस्तै यो पढ्दाखेरि हाम्रो के भन्छ महत्त्व, उद्देश्य केहरू एउटै उसमा मिलाएर त्यो भन्छ मेन कुराहरू। अब यो गर्नुको कारणहरू किन चाहिँ यो अधिकार प्रत्यायोजन गरिन्छ, अधिकार प्रत्यायोजन गर्दाखेरि फाइदाहरू के हुन्छन् अनि भन्ने विषयमा मैले थोरै यो गर्छु सर। यसमा चाहिँ मेन फर्स्टमा चाहिँ टाइम सेभिङ भनेर राखेको छु। टाइम सेभिङ भनेको अब जस्तै हजुरको अधिकार प्रत्यायोजन कुनै पनि कार्यालयमा अब प्रशासन अथवा जो प्रमुख मान्छे हुन्छ जुनसुकै कार्यालयमा पनि
त्यो कार्यालयमा चाहिँ कामहरू चाहिँ विभिन्न हुन्छन्, धेरै किसिमका हुन्छन्। अब एउटै मान्छेले चाहिँ त्यहाँको प्रमुख मान्छेहरूले हरेक कुराहरूको जिम्मेवारी पुरा गर्न सक्दैन। अब केही कुराहरू त नियम कानुनले नै बाँधेका हुन्छन्, त्यो स्पष्ट रूपमा सबै तहमा नै बाँडिएको हुन्छ। तर केही कुराहरू कहिले आफैले गर्न नसकेर आफू सरहको आफ्नै साथी अथवा आफ्नो मातहतका जो तल्लो निकायमा काम गर्ने कर्मचारी साथीहरू हुन्छ उहाँहरूलाई दिनुपर्ने हुन्छ। त्यही भएर यो अधिकार प्रत्यायोजनले चाहिँ अब टाइम सेभिङ त्यो जो मान्छे काम गर्ने हो अथवा त्यहाँको प्रमुख मान्छे हो उहाँलाई चाहिँ टाइम सेभिङको लागि चाहिँ एकदमै मद्दत गर्छ। किनकि अब आफूले गर्ने कामहरू थोरै थोरै अरूमा चाहिँ डिभाइड गर्दाखेरि टाइम सेभिङ गर्छ, जसले गर्दा अब व्यक्तिगत रूपमा अथवा जो कार्यालयको कामसँग सम्बन्धित कुराहरूमा फाइदा हुने गर्दछ। अर्को चाहिँ डेभलपमेन्ट अफ सेन्स अफ रेस्पोन्सिबिलिटी। अब यसमा के हुन्छ भने अधिकार प्रत्यायोजन गर्ने व्यक्तिले अधिकार त प्रत्यायोजन गर्यो, जो तलब प्राप्त गर्ने व्यक्ति छ अथवा अधिकार लिने व्यक्ति छ उनीहरूमा पनि के हुन्छ भने एउटा रेस्पोन्सिबिलिटीको भावना चाहिँ आउँछ। हामीले पनि अब यो पाएको अधिकारलाई यसलाई केही सिक्ने उसमा पनि लग्छन् धेरै मान्छेहरूले अथवा उनीहरूको सिकाइको विकास गर्नको लागि, अनि पछि आफूले पनि जिम्मेवार हुनुपर्छ भन्ने उसमा चाहिँ त्यो उनीहरूको विकास हुन्छ। त्यो मानसिकतामा चाहिँ परिवर्तन आउँछ। केही कुराहरू बिग्रियो भने भोलि होइन हरेक कुराहरूमा अब जवाबदेहिता हुनुपर्छ। काम पाइसकेपछि कामको जिम्मा लिइसकेपछि त त्यो कामलाई सफल पार्नुपर्ने चाहिँ उनीहरूमा चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ। टु रन द डिफ्रेन्ट टाइप्स अफ ब्रान्चेस सब ब्रान्चेस स्मुथली। अब एउटै सानो कार्यालयमा पनि विभिन्न किसिमका फरक फरक प्रकारका चाहिँ कामहरू हुने भएकाले अब त्यो सबै काम एउटै व्यक्तिले अथवा जो त्यहाँको प्रमुख छ उसले चाहिँ हेर्न नसक्ने अथवा माथिल्लो तहबाट चाहिँ सबै कामहरूको बाँडफाँड गर्नुपर्ने एउटै उसमा पनि त्यो गर्नको लागि सब ब्रान्चेसहरू स्मुथली हुन्छ। जस्तै हाम्रो यो उसमा पहाडतिर अथवा हिमालतिरको उसमा पनि के हुन्छ भने अब एउटा कार्यालय यहाँ हुन्छ, एउटा चाहिँ 3-4 मिनट 5-6 मिनट हिँडेर चाहिँ अर्को चाहिँ जानुपर्ने ठाउँ हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यसले अलि सहयोग गर्छ जस्तो लाग्छ। टु इन्क्रिज इन वर्क इफिसियन्सी। अब जो कार्यगत क्षमता छ त्यो हरेक तहमा अधिकारहरू पाइसकेपछि मान्छेहरू अब अफिसमा कुनै पनि त्यो उसमा बिजी पनि हुने भयो, अनि आफैमा उनीहरूले आफ्नो काम गर्ने क्षमतालाई पनि विकास गर्ने चाहिँ एउटा अपर्च्युनिटी चाहिँ पाउने भयो। त्यसपछि टु एक्सपेन्ड द डिसिजन मेकिङ प्रोसेस। अब हजुरको जो निर्णय गर्ने प्रक्रिया हुन्छ, कुनै पनि व्यक्तिले अब कामहरू गरिसकेपछि उनीहरूले काम गर्ने सिलसिलामा विभिन्न कुराहरू सिक्ने अवसरहरू पाउँछन्। सिक्ने अवसर पाइसकेपछि अब कुन स्टेपमा के गर्ने अब निर्णय गर्ने प्रक्रियाहरूमा पनि उनीहरू आफैमा चाहिँ सक्षम हुने चाहिँ अवसर चाहिँ यो डेलिगेसन प्रत्यायोजनले चाहिँ दिने गर्छ। टु इन्क्रिज द नलेज स्किल इफिसियन्सी अफ द लोवर लेभल इम्प्लोइज एन्ड मेक देम पार्टिसिपेसन इन डिसिजन मेकिङ प्रोसेस। यो माथिको जस्तै भइहाल्यो हजुरको अब काम गर्ने अवसर पाइसकेपछि अब स्किलहरू बढ्ने, काम गर्ने क्षमता स्पिडहरू बढ्ने, अनि त्यसपछि निर्णय प्रक्रियामा चाहिँ उनीहरूको क्षमता बढ्ने कुराहरूमा पनि यसले सहयोग गर्दछ। टु इन्हान्स द रिपुटेसन एन्ड इमेज अफ द अर्गनाइजेसन थ्रु द डाइभर्सिफिकेसन अफ। अब यो माथि यो चाहिँ यो पोइन्टलाई चाहिँ माथिको जो टाइम सेभिङसँग छ त्यसैसँग पनि जोड्न मिल्छ यसलाई हजुरको। अब त्यहाँ एउटै कार्यालयले चाहिँ उसको कार्यमा विविधीकरण गरेपछि विभिन्न प्रकारका सेवाहरू चाहिँ उसले एउटै कार्यालयबाट पाएपछि त्यहाँ के हुने भयो, कार्यालयको साख पनि बढ्ने भयो। फलानु कार्यालय यस्तो गर्यो अथवा फलानु उसमा चाहिँ यस्तो गर्यो भन्ने कुराहरूमा पनि यसले चाहिँ हेल्प गर्छ। एसिस्ट द चिफ एक्जिक्युटिभ इन प्रोसेस सच एज सुपरभिजन कन्ट्रोल कोअर्डिनेसन एन्ड डिरेक्सन। अब यसमा पनि यो हजुरको अब टाइम सेभिङ भइसकेपछि अब जो त्यहाँको प्रमुख कार्य गर्ने व्यक्ति हो उसले चाहिँ कामहरू आफ्नो साथीहरूलाई अथवा अन्य निकायहरूलाई चाहिँ हस्तान्तरण अथवा त्यो फ्लो गरिसकेपछि अब त्यो मान्छेसँग जो मेन त्यहाँको अधिकार प्रत्यायोजित गर्ने व्यक्ति हो अथवा हेड मान्छे उसँग चाहिँ अब टाइम बचेपछि उसले अब अफिसमा चाहिँ सुपरभिजन कन्ट्रोल कोअर्डिनेसन डिरेक्सनका कुराहरूमा चाहिँ आफ्नो टाइमलाई युज गर्न सक्ने भयो। त्यसै गरी सर यसमा यो स्लाइड चेन्ज गर्नु त। यसमा मैले डेलिगेसन इज द यो पावर अफ की भनेको छु। यो हजुरको डिभोल्युसनमा पनि त्यही कीकै रूपमा काम गर्छ, किनकि यो दुईटै एउटै भावनाले। अनि यसमा मैले हल्का यो भन्न खोजेको चाहिँ
यो डिभोल्युसनमा डेलिगेसनमा दुइटै एउटै हो। अब हामीसँग यो हजुरको इम्प्लोइहरू छ, कानुन छ, सबै अर्गनाइजेसनहरू छ, हरेक कुराहरू छ। अब त्यहाँ काम गर्नको लागि सबैभन्दा पहिला त यो के चाहियो भनेपछि माथिबाट चाहिँ आदेश चाहियो, आदेश चाहियो, अनुमति चाहियो। त्यो कुराहरू नभएर त हामीले काम गर्न पर्मिट पाउँदैनौँ। नियम कानुन सबै कुराहरू भए पनि कहिलेदेखि काम गर्ने, कुन तरिकाले काम गर्ने भन्ने कुराहरू चाहिँ यो डेलिगेसन र डिभोल्युसन दुइटै माध्यमबाट फ्लो हुने भयो हुनाले यसलाई चाहिँ कीको रूपमा चाहिँ लेखिएको छ। मैले आफै लेखेको होइन, एउटा बुकबाट लगेको साथीहरू। त्यसैले यसलाई कीको रूपमा अब हामीसँग सबै छ, कार्यालय पनि छ, त्यहाँ काम गर्ने मेटेरियलहरू पनि छ, सबै कुराहरू छ। अब हामीले आउटपुट दिनको लागि पहिला त्यो के चाहियो, त्यहाँ अथोरिटी हुनु पर्यो, अथोरिटी आफूले पाउनु पर्यो, त्यहाँ रुल्स रेगुलेसनहरू चाहिँ हुनु पर्यो, अनि मात्रै हामीले चाहिँ त्यसलाई फलो गरेर चाहिँ आउटपुट, हाम्रो कामबाट आउटपुट दिन सक्छु भन्ने कुरा चाहिँ यो सानो उसको मैले डेलिगेसनको चाहिँ कुराहरू राखेँ। अब यसमा चाहिँ हजुरको अर्को कुरा के हुन्छ भने यो सर यो चाहिँ सक्यो। अब सर यो डिभोल्युसनको अर्को पाटो सर, आज फर्स्ट डे हुनाले अलि अप्ठ्यारो भइरहेछ साथीहरू, त्यसमा केही नमान्नु होला। केही भएन सर, हजुरले ट्राई त गर्नु भने त्यो ठुलो कुरो हो। अब हजुरको अर्को कुरा, अब हाम्रो यो डिभोल्युसन के छ भने, अब डेलिगेसनमा चाहिँ के हुन्थ्यो भने हजुरको मेन उ गरेर चाहिँ डेलिगेसन यो अधिकार प्रत्यायोजन भनेको चाहिँ प्रशासनिक विकेन्द्रीकरण भन्ने बुझ्नुपर्छ, अथवा व्यक्ति अर्गनाइजेसनहरू जो छ त्यसबाट चाहिँ अधिकार चाहिँ तल झार्ने अथवा अधिकारको ट्रान्सफर गर्ने कुरा हुन्छ भने, अनि यो चाहिँ अब हजुरको जस्तै अब लिखित, मौखिक होइन, कहिलेकाहीँ कानुनी रूपमै भए तापनि अधिकार प्रत्यायोजन, तर अधिकार निक्षेपण भनेको चाहिँ अलि त्योभन्दा चाहिँ वृहत अथवा अलि बलियो खालको हुन्छ। यसमा चाहिँ कानुन बाहेक अन्य अवस्थामा केही पनि हुन सक्दैन। यो राजनीतिक विकेन्द्रीकरणको एउटा रूप हो। हुन त यो दुइटै विकेन्द्रीकरणकै रूप हुन्, अधिकार प्रत्यायोजन र अधिकार यो हजुरको निक्षेपण। विकेन्द्रीकरण माथिबाट डिसेन्ट्रलाइजेसन भइसकेपछि अधिकारहरू चाहिँ तल कुन कुन तहमा कसरी प्रयोग गर्ने भन्ने कुराहरूकै विषयमा हुन्। अब अधिकार प्रत्यायोजनले चाहिँ हजुरको प्रशासनिक विकेन्द्रीकरण र अथवा व्यक्तिगत कुनै पनि व्यक्तिले चाहिँ यसलाई सिम्पली आफैले युज गर्न सक्ने हो भने, तर निक्षेपण चाहिँ एउटा वृहत विषय नै बन्न जान्छ। यसको लागि त हजुरको कानुन नियममा नै सबै कुराहरूको चाहिँ व्यवस्था गरिएको हुन्छ। राजनीतिक रूपले चाहिँ विशेष गरेर यसलाई चाहिँ प्रयोग गर्ने गरिन्छ। अब हेरौँ सर, सरी साथीहरू, it is a transfer of power and authority to lower level, especially by central government or to local or regional administration. अब यो चाहिँ ट्रान्सफर अफ पावर एन्ड अथोरिटी त हो, तर चाहिँ केले कानुनले चाहिँ फ्लो गरेको, कानुनले चाहिँ यसलाई के भन्छ हजुरको त्यो अथोरिटी दिएपछि मात्रै यो राजनीतिक रूपमा अथोरिटी पाइसकेपछि राजनीतिक रूपबाट कानुनी बाटो भएर माथिका अधिकारहरू तल चाहिँ फ्लो गर्ने चाहिँ एउटा प्रोसेस हो डिभोल्युसन। ट्रान्सफर अफ राइट, पावर, अथोरिटी टु लोकल बडिज बाई ल, यो मैले भनिसकेँ। कानुनद्वारा नै चाहिँ हजुरको सबै कुराहरू यो ट्रान्सफर हुने। कानुन आफूले व्यक्तिगत रूपमा, जस्तै कुनै पनि व्यक्तिले अब एउटै कार्यालयमा भएको आफ्नै साथीलाई अथवा तलको जो कर्मचारी हुनुहुन्छ उहाँलाई चाहिँ यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने कुरा त्यो दिनु नै त्यो प्रत्यायोजन हो भने, यसमा चाहिँ अब कानुनले दिएको छ भनेपछि कानुनमा चाहिँ लिखित रूपमा दस्तावेजहरूमा छ भने दिन पायो, नभएपछि उसले पाएन। टु इम्पावर दिज अर्गनाइजेसन बाई मेकिङ द स्ट्रङ एन्ड क्यापेबल। अब हजुरको अधिकार प्रत्यायोजनमा के हुन्थ्यो भने काम सकाउने बाटो मात्रै हुन्थ्यो, अथवा त्यो आफूमा भएको जो कामको बोझ छ त्यसलाई चाहिँ काम जो कम घटाएर साथीहरूलाई ट्रान्सफर गरिन्थ्यो अथवा उसको सम्बन्धित तल्लो निकायहरूलाई दिइन्थ्यो भने, यसमा चाहिँ के हुन्छ भने ती अधिकारहरू उसले प्रत्यायोजन गरिसकेपछि तल पाउने जो स्थानीय तहहरू हुन्छन् अथवा तलका निकायहरू हुन्छन्, तिनीहरूलाई चाहिँ के स्वायत्त बनाउनु पर्यो, स्वतन्त्र बनाउनु पर्यो, तिनीहरूलाई बलियो हुनु पर्यो भन्ने मान्यता चाहिँ यसले राख्छ भने, हाम्रो अहिलेको यो जो हाम्रो विकेन्द्रीकरण यो स्थानीय यो उ भएको छन्, यी सबै डिभोल्युसनकै आधारमा त्यही प्रोसेसमा छन्। त्यसैले जो माथिबाट आएको, अहिले यसलाई हामीले कसरी बुझौँ भने, माथिबाट जो अधिकार आएको छ त्यो अधिकारको मुख्य उद्देश्य
हाम्रो सेवा प्रवाह अथवा त्यो उ गर्नुका साथसाथै ती स्थानीय निकायहरूलाई एकदमै सक्षम सबल स्वायत्तता एकदम स्वायत्त बनाउनु ताकि उनीहरूले आफ्नो स्वायत्तता युज गरेर चाहिँ माथिको अथवा कुनै पनि उसको चाहिँ ऊ सहनु नपरोस्, आफैले काम गर्ने एउटा सक्षम बनाएर उनीहरूले चाहिँ क्यापेबल हुन सक्ने चाहिँ हुन सकुन् भन्ने कुरा चाहिँ यो डिभोल्युसनले चाहिँ त्यो दिएको छ अथवा त्यो चाहिँ यसको मेन उद्देश्य रहन्छ। यो टु हुनुपर्ने द भएछ। टु इम्पावर दिज अर्गनाइजेसन बाई मेकिङ देम स्ट्रङ एन्ड क्यापेबल द प्रोसेस अफ इन्स्टिट्युसनली ट्रान्सफर्मिङ पावर एन्ड अथोरिटी टु इलेक्टेड बडिज इन एकोर्डेन्स विथ द लिगल प्रोभिजन। यो मैले भनिसकेँ हजुरलाई, कानुनद्वारा नै माथिबाट लिखित रूपमा नै जो हुन्छ त्यो जुनसुकै अर्गनाइजेसनहरूलाई अथवा जुनसुकै निकायहरूलाई पनि तिनीहरूले इन्स्टिट्युसनले चाहिँ कानुनद्वारा नै विभिन्न अधिकारहरूको हस्तान्तरण गर्छन्। यसमा सबै कुराहरू एउटै छ। मेन कुरो चाहिँ हजुरको यो डिभोल्युसन र यसमा चाहिँ यो फरक अलि त्यति ओडहरू फरक छैन। अलि अब यसमा चाहिँ यो सरकारी अथवा त्यो उसबाट हुने र उसमा चाहिँ पर्सनल अर्गनाइजेसन हुने कुराहरू चाहिँ मेन हो। अरू कुराहरू त धेरै सेम नै हुन्छन्। They can freely exercise their power and authority and conduct their activities with autonomy. For that, legal policy, institutional and structural arrangement are made. अब मैले अघि भने हजुरलाई यो जो यिनीहरू चाहिँ कानुनी यो हजुरको केन्द्रीय निकायमा रहेका जो शक्ति र अधिकारहरूलाई यिनीहरूले के गर्छन्, स्थानीय निकायमा हस्तान्तरण गर्छन्। स्थानीय निकायमा हस्तान्तरण गरिसकेपछि उनीहरूले जो स्वायत्ततापूर्वक आफ्ना गतिविधिहरू सञ्चालन गर्छन्, ती सञ्चालन गर्नको लागि त्यत्तिकै सञ्चालन गर्न पाइँदैन। तिनीहरूको लागि कानुनी, नीतिगत अनि हजुरको संस्थागत र संरचनागत रूपमा नै व्यवस्था मिलाइएको हुन्छ। त्यो ह्यापाजार्डली कसैलाई यो दिने कुरा पनि हुँदैन। जब त्यहाँ हजुरको त्यो ड्राफ्ट नै बनिसक्छ, जो नीति अथवा जो संस्था, कानुन, संरचना सबै कुराहरूको व्यवस्था भइसकेपछि मात्रै यो निक्षेपण चाहिँ फ्लो हुन्छ, यो डिभोल्युसन चाहिँ फ्लो हुन्छ भन्ने कुरा चाहिँ यो पोइन्टमा राखेको छ। डिभोल्युसन मिन्स द ट्रान्सफर अफ पावर एन्ड अथोरिटी फ्रम द सेन्ट्रल बडी टु लोकल बडी। अब यो केन्द्रीय स्तरमा रहेका दुईटै केन्द्रीय स्तरमा रहेको सरकार हुन्छ, त्यसले चाहिँ यो लोकल लेभलमा रहेका बडीहरूमा चाहिँ आफ्नो पावर अथोरिटीहरू चाहिँ ट्रान्सफर गर्ने कुरा चाहिँ डिभोल्युसन हो। But the transfer of authority and power from central body or the individual to the central body or the individual from the local body to the same level doesn't make the sense of devolution. This is delegation. यो अलि पोइन्ट लामो छ अनि ओडहरू पनि त्यस्तै छ। खासैले भन्न खोजेको के हो भने हजुरको जस्तै अधिकारको हस्तान्तरण अथवा बाँडफाँड चाहिँ एउटै बराबर लेभलमा जो हुन्छ त्यसलाई चाहिँ डिभोल्युसन भन्न मिल्दैन। जस्तै हजुरको एउटा गाउँपालिकाले अर्को गाउँपालिकालाई केही कुराहरू सेयर गर्यो अथवा अधिकारहरू दियो, एउटा नगरपालिकाले अर्को नगरपालिकालाई, एउटा अधिकृत लेभलको मान्छेले अधिकृत अथवा जो उपसचिव लेभलकोले उपसचिवको लेभलकालाई दियो, कुनै पनि अधिकार एउटै कार्यालयमा बराबर लेभलमा दियो भने त्यो चाहिँ प्रत्यायोजन भयो। तर अप डाउन माथिबाट तल फ्लो त्यो भयो भने चाहिँ त्यो चाहिँ निक्षेपण हुन्छ। निक्षेपण डिभोल्युसनको लागि चाहिँ फ्लो अप चाहिँ हुनैपर्छ, अधिकार माथिबाट तल चाहिँ आउनै पर्छ भन्ने कुरा चाहिँ हो। सर स्लाइड चेन्ज गरिदिनु न है। अब हजुरको डिभोल्युसनको इम्पोर्टेन्स, निड्स, पर्पोज, अब जे भने पनि यो आवश्यकता, उद्देश्य, महत्त्व भन्ने जस्तै कुराहरू। अब डिभोल्युसन किन इम्पोर्टेन्ट छ भन्ने कुरा अघि हामीले हजुरको डेलिगेसनमा पनि उ गरेका थियौँ। अब डिभोल्युसनमा पनि केही कुरा मैले लेखेको छु। To transfer the work, duty and responsibility of the central body to the local body in accordance with law. मेन यसको उद्देश्य, इम्पोर्टेन्स चाहिँ के हो भने चाहिँ माथि केन्द्र स्तरमा रहेका काम, कर्तव्य र अधिकारहरूलाई चाहिँ जो केन्द्र सरकार अथवा केन्द्रीय निकायमा रहेका हुन्छन् तिनीहरूलाई चाहिँ तलको स्थानीय निकायहरूमा चाहिँ फ्लो गर्नु हो। त्यसको लागि कानुनी मूल्य, मान्यता र सिद्धान्तहरूको अवलम्बन गरेर त्यस्ता काम, कर्तव्य र अधिकारहरूलाई फ्लो गर्नुपर्ने कुराहरू चाहिँ यसको इम्पोर्टेन्स हो अथवा यसको उद्देश्य हो, अथवा यसले गर्न खोजेको नि त्यही हो, निड, आवश्यकता सबै त्यही हो। अनि हजुरको टु इफेक्टिभली इम्प्लिमेन्ट द प्लान फर्मुलेसन, इम्प्लिमेन्टेसन एन्ड इभोल्युसन प्रोसेस फ्रम द लोकल फ्रम द लेभल। यसले चाहिँ स्थानीय स्तरमा हुने जो निर्णयका कुराहरू अथवा विभिन्न
स्थानीय स्तरका नीतिगत संरचनाहरूको सङ्गठनात्मक विकासहरूको त्यहाँ हरेक कुराहरू हुन्छन्। त्यसलाई चाहिँ के गर्छ, इम्प्लिमेन्टेसन, नीतिहरूको चाहिँ इम्प्लिमेन्टेसन, कार्यान्वयन गर्ने, कार्यान्वयन नीतिहरू बनाउने, कस्ता किसिमका नीतिहरू बनाउने भन्ने कुरा चाहिँ त्यो बनाउन जो सक्षमता प्रदान गर्छ, त्यो सक्षमता प्रदान गर्न डिभोल्युसनको चाहिँ मेन उद्देश्य रहन्छ। टु मेक द लोकल बडी क्यापेबल, सेल्फ रिलायन्ट एन्ड स्ट्रङ। अघि पनि भनिसकेँ मैले हजुरको यसलाई, त्यही यसको डिभोल्युसनको मेन उद्देश्य भनेको तल चाहिँ अधिकार प्रत्यायोजन गरेर तिमीहरू आफै बलिया बन, आफै स्ट्रङ बन, आफ्ना नीतिहरू आफै बनाऊ, आफै कार्यान्वयन गर भन्ने कुरा चाहिँ यसले चाहिँ माथिबाट चाहिँ दिएको अधिकारमा नै त्यो कुराहरू हुन्छ। किनकि हामीले अब स्थानीय निकायमा, गाउँपालिकामा हजुरको अनि यो नगरपालिकामा विभिन्न नियमहरू हाम्रो संविधानको पछाडि पनि छ। गाउँपालिकाले के गर्नुपर्ने, नगरपालिकाले के गर्न पाउने, त्यो हरेक कुराहरू दिएको हुन्छ। त्यही अनुसार चाहिँ त्यो प्रयोग गरेर यिनीहरूले चाहिँ आफूलाई स्ट्रङ बनाउनु पर्छ, क्यापेबल बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ हो। अनि त्यसको टु डेभलप लोकल लिडरसिप एन्ड डेमोक्रेटिक म्यानेजमेन्ट। अर्को कुरा चाहिँ हजुरको यसमा के हो भने यो जो नेतृत्व, स्थानीय स्तरमा नेतृत्वको विकास गर्ने र प्रजातान्त्रिक व्यवस्थाको विकास गर्ने, जो लोकतान्त्रिक व्यवस्थालाई चाहिँ साकार रूप दिने कुराहरूमा पनि यसले चाहिँ के गर्छ, आफूलाई चाहिँ केन्द्रित गर्न खोज्छ डेलिगेसनको माध्यमबाट। अब त्यहाँ हाम्रो हरेक गाउँपालिका वडामा अहिले त हरेक कुराहरूमा जुन यो भए पनि लिडरहरू, चाहे त्यो सानै उसमा होस् ठुलै उसमा होस्, डिफ्रेन्ट तहमा चाहिँ लिडरहरू चाहिँ एटलिस्ट विकास भएका छन्, विकास गरेका छन्। त्यो चाहिँ डेमोक्रेटिक, यो लोकतान्त्रिक प्रणाली, प्रजातान्त्रिक प्रणालीलाई चाहिँ सबल, सक्षम, सुदृढीकरण गर्ने चाहिँ एउटा सबैको प्रतिनिधित्व मार्फत त्यो गर्ने कुरालाई पनि यसले जोड दिएको पाइन्छ। टु डेभलप एन्ड एक्सपान्ड द इन्स्टिट्युसनल स्ट्रक्चर अफ द लोकल लेभल। अब त्यो स्थानीय स्तरमा भएका विभिन्न जो संरचनागत अथवा नीतिगत त्योसँग स्थानीय स्तरसँग सम्बन्धित हरेक कुराहरूलाई यसले के गर्छ त, विशेष गरेर त संरचनागत कुराहरूलाई पनि स्थापित गर्ने, तिनीहरूलाई चाहिँ तिनीहरूको महत्त्वलाई गर्ने कुराहरूमा पनि यसले गर्दछ। टु क्लियरली डिफाइन द ड्युटिज, राइट एन्ड रेस्पोन्सिबिलिटी एन्ड अब्लिगेसन अफ द लोकल बडी। म अघि पनि मैले भनिसकेँ, संविधानमा नै यो कुराहरूमा यो जो डिभोल्युसनका कुराहरू छन् यिनीहरू चाहिँ क्लियरली चाहिँ त्यहाँ राखेको हुन्छ। ड्युटी, रेस्पोन्सिबिलिटी, काम, कर्तव्य र अधिकारहरू त्यहाँ बाँडफाँड गरेर अलग अलग नै त्यसमा दिएको हुन्छ। त्यही अनुसार नै चाहिँ त्यो ड्राफ्ट अनुसार जो हुन्छ त्यही अनुसार चाहिँ डिभोल्युसनले चाहिँ काम गर्नुपर्छ। टु गिभ द कङ्क्रिट फर्म अफ द कन्सेप्ट अफ द लोकल सेल्फ गभर्मेन्ट। यसले चाहिँ के गर्छ भने एउटा लोकल सेल्फ, जो स्थानीय शासन हुन्छ, स्थानीय सरकार हुन्छ, त्यसलाई चाहिँ एउटा चाहिँ रूप दिनको लागि उसले काम गर्नुपर्ने, जो कामहरू पुरा गर्नुपर्ने कर्तव्यहरू हुन्छ, त्यसलाई चाहिँ रूप दिनको लागि चाहिँ यसले चाहिँ सहयोग गर्छ। त्यसलाई चाहिँ एउटा कङ्क्रिट फर्म दिन्छ, अथवा यस्तो हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ यसले केही हदसम्म चाहिँ सहयोग गर्छ भन्ने कुरा हो। सर स्लाइड चेन्ज गरिदिनु होला सर। अब यसमा हजुरको टोटलमा हामीले अघि यो दुईटै पढ्न त पढ्यौँ। अब यसमा के फरकहरू छन्, डिफ्रेन्सेसहरू, त्यो थोरै उसमा मैले 8-9वटा पोइन्टहरूमा राखेको छु, त्यसलाई थोरै हेरौँ साथीहरू। अब डेलिगेसन, डिभोल्युसन, हजुरको डेलिगेसन, प्रत्यायोजन र निक्षेपणमा चाहिँ के फरक हुन्छ भन्ने कुराहरू। अब सुरुमा जाउँ डेलिगेसनमा। जेनरली द वर्क, ड्युटी एन्ड राइट in the higher authority are transferred to the lower level employee। यसमा चाहिँ सामान्यतया के हुन्छ भने जो माथिल्लो अधिकारीमा रहेको काम कर्तव्य, माथिल्लो अधिकारीमा अन्तर्निहित हुन्छ काम कर्तव्य अधिकारहरू तल्लो स्तरका कर्मचारीहरूमा चाहिँ हस्तान्तरण हुन्छ भने डिभोल्युसनमा के हुन्छ भने केन्द्रीय निकाय, यसमा हेर्नुहोस् है, प्रत्यायोजनमा चाहिँ माथिल्लो अधिकारीमा अन्तर्निहित काम कर्तव्य अधिकार, अनि हजुरको निक्षेपणमा चाहिँ माथिल्लो केन्द्रीय निकायमा रहेको जो अधिकार र शक्तिलाई कानुनी रूपले नै स्थानीय तहमा हस्तान्तरण गरिन्छ। डेलिगेसनमा हजुरको व्यक्तिगत भयो अथवा अधिकारी भनेपछि उसको मुड अनुसार अथवा नियम कानुनलाई त फलो गर्नु नै पर्यो, तर उसले दिने नदिने भन्ने कुरा उसको व्यक्तिगत उसमा भयो भने डिभोल्युसनमा त हजुरको यो जो शक्ति र अधिकारको स्थानान्तरण हुन्छ, त्यो चाहिँ हस्तान्तरण हुन्छ, त्यो कानुनी रूपले नै गरिएको हुन्छ, त्यही अनुसार नै गर्नुपर्छ। अनि अब जो 2 नम्बरमा मे चेन्ज ओभर टाइम।
अब यो चाहिँ हजुरको समय र परिस्थिति अनुसार समयको अन्तरालमा अब विभिन्न कुराहरूले फरक पार्ने हुनाले ती अवस्था अनुसारमा यो डेलिगेसन चाहिँ त्यो जो निक्षेपण के अरे प्रत्यायोजन गर्ने व्यक्ति हुन्छ उसले फिर्ता गर्न सक्छ। अनि यसमा चाहिँ के हुन्छ भने बिङ लिगल्ली अर्गनाइज्ड मेक एट डिफिकल्ट टु रिक्लेम द लाइट। कानुनी रूपमा व्यवस्थित हुने भएकाले कानुनमा नै सबै यसको ड्राफ्टहरू तयार भएको हुनाले यी कुराहरू के गर्ने फिर्ता गर्ने अथवा चेन्ज गर्ने एकदमै कठिन हुन्छ। कठिन भन्दा पनि यसले चाहिँ एकदमै लामो समय चाहिँ लाग्छ अथवा यिनीहरू चेन्ज गर्नलाई चाहिँ हुन्छ। यसको इक्जाम्पलमा जस्तै हामीले अब यो मे चेन्ज इन टाइम हुन्छ। जस्तै अब सिडिओले कुनै ठाउँमा यो दङ्गा नियन्त्रण गर्दाखेरि यो गर्दाखेरि हजुरको के हुन्छ सिचुएसन अनुसार आदेश दिन्छ अथवा गोली हान्ने अथवा पक्रने। तर केही समयपछि अथवा त्यो चेन्ज भएपछि साम्य भएपछि उसले त्यो अधिकार फिर्ता लिन्छ। अनि तर त्यो अर्को कुरा के हो भने यो बिङ लिगल्ली अर्गनाइज्ड भनेको तर त्यो जो उसलाई आदेश दिने अधिकार छ त्यो त कानुनमा नै सुरक्षित छ। अरूले त त्यो दिन पाउँदैन। एउटा जिल्लाको शान्ति सुरक्षाको विषय चाहिँ उसले नै हेर्नुपर्ने भएको हुनाले त्यो अधिकार चाहिँ कानुनी रूपले चाहिँ दिएको छ। अब त्यो चाहिँ अरूलाई अधिकार दिनको लागि त माथिबाटै कानुनहरू चेन्ज भएर जानु पर्यो त्यसको लागि। तर जो डेलिगेसन हुन्छ उसले चाहिँ त्यहाँ निक्षेपण अथवा के अरे प्रत्यायोजन गर्ने जो हुन्छ त्यो चाहिँ यो टाइम अनुसार चाहिँ जतिखेर पनि उसले आफ्नो मुड अनुसार समय र परिस्थिति अनुसार चेन्ज गर्न सक्छ। अनि हजुरको 3 नम्बरमा द राइट्स द्याट आर डेफिनेटली इन वान सेल्फ आर युज्ड बाई अदर। यसमा चाहिँ के हुन्छ भने यो विशेष गरेर के हो भने एउटा व्यक्तिमा अथवा आफूमा रहेको निश्चित रूपमा जो भएको अरू अधिकार हुन्छ त्यो चाहिँ अरूबाट प्रयोग गराइन्छ। अब आफूले गर्ने कामको बोझ हुन्छ त्यो अब अरूलाई चाहिँ दिएर कम गर्ने अथवा त्यो अधिकार जो आफूमा हुन्छ त्यसलाई चाहिँ अरूबाट गराइन्छ भने निक्षेपण जो अधिकार यो डिभोल्युसनहरू जो हजुरको हुन्छ त्यो चाहिँ निक्षेपित कामको दायित्व जो हुन्छ त्यसलाई चाहिँ संस्थागत संरचनाको व्यवस्था गर्नु हुन्छ। These body are used by providing institutional structure capable of fulfilling the responsibility of work। अब त्यो चाहिँ उसले चाहिँ आफूमा हजुर यता डेली प्रत्यायोजनमा चाहिँ के गर्यो भने उसले व्यक्तिगत रूपमा अथवा त्यो आफूमा रहेको अधिकार अरूबाट प्रयोग गरायो भने यसमा चाहिँ डिभोल्युसनमा के हो भने ती अधिकारहरू उसले प्रत्यायोजन गरिसकेपछि तल चाहिँ इम्प्लिमेन्टेसन गर्ने संस्थाहरू छन् कि छैन, त्यहाँ म्यान पावर छ कि छैन, त्यो व्यवस्था छ कि छैन, नियम कानुनहरूले के भन्छ, त्यहाँ गर्न तिनीहरू सक्षम छन् कि छैनन्, तिनीहरूको आर्थिक अवस्था अथवा त्यहाँ जो स्ट्रक्चर हुन्छ त्यो कुराहरू छ कि छैन भन्ने कुराहरू चाहिँ हेरेर मात्रै संस्थागत रूपमा नै यो माथिबाट अधिकारहरू फ्लो हुन्छ। 4 नम्बरमा राइट टु अर्डर कन्ट्रोल डिटेक्सन टु द सबअर्डिनेट इम्प्लोइज। यो चाहिँ कस्तो कन्डिसनमा भनेको भने जो त्यो हजुरको काम गर्ने सिलसिलामा हुन्छ अन्यथा त त्यो गर्न पाइएन। काम गर्ने सिलसिलामा जो निक्षेप जो अधिकार प्रत्यायोजन गर्ने व्यक्ति हुन्छ उसले चाहिँ अब प्रत्यायोजन गरेको कामको सिलसिलामा चाहिँ निर्देशन दिन सक्ने, नियन्त्रण गर्न सक्ने, आदेश गर्न सक्ने, उसलाई अधिकार दिन सक्ने, दण्ड सजाय अथवा त्यो कामसँग सम्बन्धित मात्रै उसले चाहिँ त्यो गर्न पाउँछ भने बडिज आर फ्री टु परफर्म द फङ्सन स्पेसिफाइड बाई ल। अब हजुरको त्यसमा डिभोल्युसनमा के हो भने निकायहरू चाहिँ कानुनले चाहिँ निर्दिष्ट गरेका हुन्छन्। अब कार्यहरू गर्न कानुनले चाहिँ स्वतन्त्रता दिएको हुन्छ, त्यहाँ व्यक्तिगत रूपमा कसैलाई सोध्नु परेन। अब उसको चाहिँ उसले चाहिँ कानुनमा भएको कुराहरू भन्दा बाहिर गर्न पाएन, तर कानुनको ड्राफ्टमा जे छ ती लाइनहरूमा चाहिँ बसेर उसले चाहिँ काम गर्न पायो। अनि हजुरको चाहिँ अब 5 नम्बरमा डेलिगेसन प्रत्यायोजनको छ। टु रेज अवेरनेस एट द ग्रासरुट रेबल्स। ग्रासरुट रेबल्स यसमा चाहिँ यो अधिकार प्रत्यायोजनले एउटा ऊ के गर्छ भने जो अधीनस्थ कर्मचारी हुन्छन्, तल्लो लेभलका जो अधिकार पाउने व्यक्तिहरू हुन्छन् उनीहरूले चाहिँ उनीहरूमा के हुन्छ भने काम गर्ने जागरुकता, चासो होइन, चान्स पाएपछि आफूलाई के सिक्ने अवसर त्यो पनि अधिकार प्रत्यायोजनले चाहिँ एउटा प्रदान गर्दछ भने अब यसमा चाहिँ टु मेक द लोकल लेभल अटोनोमस एन्ड इन्डिपेन्डेन्ट। अब यसमा चाहिँ यो अधिकार प्रत्यायोजनमा चाहिँ व्यक्तिगत रूपमा उनीहरूको जागरुकता बढ्छ भने हजुरको अधिकार निक्षेपणमा चाहिँ के हुन्छ भने त्यो अधिकारहरू तिनीहरूले स्थानीय निकाय अथवा तलका निकायहरूले पाइसकेपछि उनीहरू चाहिँ त्यहाँ आफूले चाहिँ स्वायत्तता आत्मनिर्भर भएको
स्वावलम्बी भएको विश्वास गर्छन् र त्यही अनुसार काम गर्छन्। उनीहरू स्वायत्ततापूर्वक त्यहाँ काम गर्छन् अथवा आफूलाई चाहिँ कसैमा निर्भर नभएको आफूलाई स्वावलम्बी भएको हिसाबले चाहिँ तिनीहरू के गर्छन् त काम गर्न सक्छन्। अनि हजुरको 6 नम्बरमा दिज एक्टिभिटिज आर लिमिटेड टु द अर्गनाइजेसनल वर्क। सङ्गठनात्मक कार्यक्षेत्रमा मात्र यसको क्रियाकलाप सीमित रहन्छन्। अब कुनै यो चाहिँ संस्थामा अथवा एउटा कार्यालयभित्र अथवा कुनै एउटा संस्थाका अरू अरू साना साना त्यही नजिकैका त्यो उसमा हुन्छ भने अनि यसमा चाहिँ हजुरको यो डिभोल्युसनमा के हुन्छ, एक्टिभिटिज आर एक्सपान्डेड एन्ड डाइभर्सिफाइड अक्रस द लोकल लेभल युनिट। यसमा चाहिँ स्थानीय तहका सम्पूर्ण इकाइहरूका क्रियाकलापहरू विस्तार र विविधीकरण हुन्छन्। अब सबै तह र लेभलहरू चाहिँ यसले छुन्छ डिभोल्युसनले। 7 नम्बरमा द फाइनल रेस्पोन्सिबिलिटी रिसेट्स विथ द डेलिगेटिङ अथोरिटी। यो जो अधिकार प्रत्यायोजन गर्ने व्यक्ति हुन्छ त्यसमा चाहिँ के हुन्छ भने अधिकार प्रत्यायोजन भए तापनि त्यसको अन्तिम दायित्व उक्त अधिकार प्रत्यायोजन गर्ने अधिकारीले पन्छाउन सक्दैन अथवा त्यो जवाबदेहिता उसले नै हुनुपर्छ भने। अनि यता चाहिँ सेल्फ रिलायन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट इज मोर इम्पोर्टेन्ट देन रिटर्न अफ राइट। अब त्यसमा चाहिँ उनीहरूले अधिकार यो जस्तै हजुरको डेलिगेसनमा चाहिँ रेस्पोन्सिबिलिटी अब यसले काम बिगार्यो यसलाई चाहिँ के कारबाही गर्ने अथवा त्यो गर्ने भन्ने कुरा कस्तो हुन्छ भने जस्तै अघि नै मैले एउटा उदाहरण दिएँ जो हजुरको सिडिओको उसमा दिएँ। त्यसमा जस्तै यो कर्फ्यू लगाउने त्यो आदेश अथवा कुनै पनि घटनाहरूमा हामीले मान्छेहरू मारेको अथवा गोलीले हानेको त्यो सुन्छौँ, त्यसको चाहिँ आदेश दिने चाहिँ सिडिओले नै हो। सिडिओले दिइसकेपछि हजुरको अन्तिम जो जवाबदेहिता माथि मन्त्रालयमा पठाउनु पर्ने हुन्छ अथवा फाइनल रिपोर्टिङ गर्नुपर्ने हुन्छ त्यो पनि सिडिओले नै गर्नुपर्छ। त्यहाँ गएको जो पुलिसको सिपाहीहरू अथवा जो फिल्डमा गएको त्यो कमान्डरहरू हुन्छ उनीहरूले त्यहाँ चाहिँ त्यो गर्नु परेन। तर सिचुएसन अनुसार हुन्छ। फेरि अब त्यो हेपाजाइडले गर्ने कुरा त हुँदैन। अब कन्डिसन हेरेर चाहिँ फाइनल हजुरको रेस्पोन्सिबल चाहिँ मेन त्यो नै हुन्छ भने अब यो स्थानीय निकायमा त्यस्तो यो कुनै कामहरू बिग्रियो उ गर्यो भने त्यसको त्यति जवाबदेहिता भन्ने कुरा त्यहाँ हुँदैन। त्यसलाई चाहिँ तिनीहरूले जो बिग्रिएको कामहरूले चाहिँ त्यसमा चाहिँ तिनीहरूले यसमा यो आफैले चाहिँ त्यो गरेर विकासको बाटोमा ढाल्न सक्छन्। त्यसमा चाहिँ त्यति जवाबदेहिता चाहिँ हुँदैन। त्यसको जवाबदेहिता खोज्नको लागि त फेरि माथिदेखि नै नियम कानुनहरू नै चेन्ज गर्नुपर्ने हुन्छ। अनि 8 नम्बरमा छ हजुरको राइट आर डेलिगेटेड अन द बेसिस अफ मेरिट एन्ड अबिलिटी, राइट्स आर लिगली भेस्टेड। अब यसमा चाहिँ के हुन्छ भने हजुरको डेलिगेसनमा राइट्स आर डेलिगेटेड अन द बेसिस अफ मेरिट एन्ड अबिलिटी। अब यो त्यतिकै जो निक्षेपण गर्ने क्रममा मान्छेलाई त्यतिकै अधिकार दिएर पनि भएन। उसको योग्यता क्षमता काम गर्ने रुचि होइन अनि उसको साइकोलोजी कस्तो छ भनेर हरेक कुराहरू बुझेर चाहिँ उसलाई अधिकार दिनुपर्ने हुन्छ। अब दिएको काम उसले गर्न फाइनल गर्न सक्छ कि सक्दैन, त्यसको आउटपुट दिन सक्छ कि सक्दैन, त्यसको जवाबदेहिता उसले भोलि अधिकार प्रत्यायोजन गर्ने व्यक्तिलाई नै जवाबदेहितामा के अरे उत्तरदायित्व बनाउन अथवा फाइनल उसको दिन गाह्रो पार्ने हो कि होइन भनेर हरेक कुराहरू उसको हेरिन्छ। अनि त्यो मेरिट सिस्टम पनि त्यहाँ हेरिन्छ। अब एकैचोटि माथिकोलाई छोडेर तल दिने कुरो पनि हुँदैन। त्यो लेभल वाइज चाहिँ मेन्टेन गरेको हुन्छ भने यसमा चाहिँ लिगल्ली राइट्स आर लिगल्ली। अब यसमा चाहिँ अब राइट त्यो अधिकारहरू चाहिँ कानुनी रूपबाट नै निक्षेपण गरिएका हुन्छन्। अब त्यो कुरा चाहिँ अब यो त्यही नागरिकता दिने फाइनल अथोरिटी चाहिँ यो प्रमुख जिल्ला अधिकारी अथवा उपप्रमुख जिल्ला अधिकारी तिनीहरूमा नै हुन्छ। अरूले चाहिँ त्यो ठाउँमा चाहिँ साइन गरेर चाहिँ त्यो गर्न पाउँदैन। द स्पिरिट 9 नम्बरमा द स्पिरिट अफ वर्क डिजायर्स एन्ड कमिटमेन्ट इज द मेन सोर्स अफ डेलिगेसन। अब यसमा चाहिँ यो अधिकार प्रत्यायोजनका मुख्य कुराहरू के कुराहरूले प्रभाव पार्छ अथवा के कुराहरूमा चाहिँ यो अधिकार प्रत्यायोजन सम्बन्धित हुन्छ भने इच्छा, मान्छेको भावना, त्यो काम गर्ने मान्छे कति प्रतिबद्धता छ, त्यसको लगाव कस्तो छ भन्ने कुराहरू चाहिँ यसका मूल स्रोत हुन्। यी कुराहरूलाई टेकेर चाहिँ उसले चाहिँ अधिकार प्रत्यायोजन गर्न सक्छ। अनि डिसेन्ट्रलाइजेसन इज द प्रोसेस अफ डिभोल्युसन। यो विकेन्द्रीकरण जो हजुरको डिभोल्युसन छ यो चाहिँ विकेन्द्रीकरण अन्तर्गत नै अधिकार निक्षेपण हुन्छ। हुन त यो दुईटैमा चाहिँ विकेन्द्रीकरण नै अधिकार निक्षेपण हुने हो। तर डेलिगेसनमा चाहिँ हजुरको यो जो प्रशासनिक विकेन्द्रीकरणको उसमा हुन्छ भने डिभोल्युसनमा चाहिँ राजनीतिक विकेन्द्रीकरणको उसबाट चाहिँ दुईटैको के अरे यसको अधिकारको चाहिँ फ्लो हुन्छ अथवा हस्तान्तरण हुन्छ। तर
एट लास्ट टोटलमा के हो भने दुइटै चाहिँ अधिकारको माथिल्लो लेभलबाट तपाईँको एउटा प्रशासनिक होस् अथवा राजनीतिक लेभलबाट चाहिँ अधिकारको फ्लो गर्ने कुराहरू हो। अनि यसमा चाहिँ यो डेलिगेसनमा प्रशासनिक अधिकार मात्रै हस्तान्तरण हुन्छ भन्ने कुरा पनि छ धेरै बुकहरूमा। अनि उसमा चाहिँ हजुरको डिभोल्युसनमा प्रशासनिक अधिकारका साथसाथै राजनीतिक आर्थिक अधिकारहरू पनि हस्तान्तरण हुन्छन्। मेन कुरो चाहिँ यसमा डिफ्रेन्स भनेको के भने हजुरको डेलिगेसनमा चाहिँ यो अधिकार फिर्ता लिन सजिलो हुन्छ, तर यो उसमा चाहिँ डिभोल्युसनमा अधिकार फिर्ता लाग्दाखेरि विभिन्न समस्याहरू आउन सक्छन्, जस्तै जनसरकारका विषयहरू, जनआवाजहरू, अनि यसलाई चाहिँ अब संशोधन गर्नुपर्ने, काहीँ कसैको तलमाथि जातभात अथवा हरेक कुराहरूमा क्षेत्र त्यस्तो हिसाबलाई प्रभाव पर्ने कुराहरूले गर्दाखेरि यसमा चाहिँ दिइसकेको अधिकार फिर्ता गर्न कठिन हुन्छ। अब कुनै उसमा गर्नु पर्यो पनि हरेक कुराहरू लामो हुन्छ, नियम कानुनहरूलाई चाहिँ प्रिन्सिपल गर्नुपर्ने कुराहरूलाई गर्नुपर्ने हुन्छ। अनि अधिकार प्रत्यायोजन यो चाहिँ प्रिन्सिपल अफ हायरार्कीमा चाहिँ आधारित हुन्छ भने हजुरको यो डिभोल्युसन चाहिँ प्रिन्सिपल अफ सब्सिडारिटीमा आधारित हुन्छ। विशेष गरेर दुइटै उसको काम चाहिँ माथिमा मल्लो उसमा रहेको तहमा रहेको अधिकारहरूलाई तल फ्लो गरेर अब त्यो विभिन्न किसिमका लक्ष्य उद्देश्यहरू पुरा गर्ने कुरा नै हो। सर मैले यति कोसिस गरेँ, अब केही डिस्कस छ भने गरौँ सर। अलि फर्स्ट डे हुनाले अलि अप्ठ्यारो लागिरहेको थियो साथीहरू। ठिक छ सर, एकदमै राम्रो। कसैको केही क्वेसन छ भनेपछि अब तपाईँहरूले सोध्न सक्नुहुन्छ। तपाईँहरूको आफ्नो जिज्ञासाहरू छ भने भन्नुहोस्। सरहरूले पनि यसो केही कमी कमजोरी कतै केही मिस्टेक छ भने पनि औल्याइदिनु। विक्रम सर, अर्को सर, हेम सरहरू होइन सर, म यसको बारेमा एउटा एक किसिमको आफ्नो आफूलाई लागेको एक किसिमको मैले केही कुरा टिपेको छु, त्यो तपाईँलाई एउटा कन्सेप्ट दिने कोसिस गर्छु आफूले जानेको। त्यो ठिकै छ? हजुर सर, हजुर। भने कसैको केही क्वेसन छ भने तपाईँले भनिदिँदा हुन्छ, सोध्दा हुन्छ। हुन्छ सर। अब कसैको क्वेसन छैन भनेपछि चाहिँ अब त्यतिकै हामीले अब टाइम त्यतिकै स्पेन्ड भन्दा म चाहिँ आफ्नो सेसनमा जान्छु अगाडि। क्वेसन छ भनेपछि भन्नुहोस्। अब कोही अब हाम्रो विवेक सरलाई म सुरुमा त धेरै धन्यवाद दिन्छु। उहाँले चाहिँ प्रयास गर्नुभएको छ, एकदमै असल तरिकाले छ। अब सुरुको दिनमा चाहिँ अलिकति अब के कस्तो हुन्छ भन्ने लाग्छ, पछि चाहिँ बिस्तारै अब प्रेजेन्ट गर्दै गर्दा अब राम्रो किसिमले चाहिँ पछि अब राम्रो किसिमले चाहिँ गर्न सकिन्छ पछि। अब उहाँले चाहिँ धेरै कुराहरू चाहिँ अब हामीले चाहिँ यो डिभोल्युसन र डेलिगेसनमा कुराहरू हामीले थाहा पाएका छौँ। कसैको केही क्वेसन फेरि पनि अब छैन भनेपछि चाहिँ मैले चाहिँ यो तपाईँको यो डिसेन्ट्रलाइजेसन जो विकेन्द्रीकरण भन्छ, सेन्ट्रलाइजेसन भनेको केही कुरा पनि केन्द्रित गर्नु। अब हामीले चाहिँ हेर्न खोजेको के हो त, त्यो होइन विकेन्द्रित गर्नुपर्ने कुरा। हजुर बलबहादुर सर। हजुर हजुर केही सोध्नुपर्ने छ? ठिक छ, उहाँले सबै कुरा भनिसक्नु भयो सर। हामीलाई मनमा लागेको कुरा सबै बताइसक्नु भयो, ठिकै छ। हजुरले अब केही छ भने फरक पोइन्टहरू छ भने बताइदिनुहोस्। ल ठिक छ। अब मैले तपाईँलाई चाहिँ सुरुदेखि डिकन्सन्ट्रेसनदेखि गएँ। डिकन्सन्ट्रेसन भनेको नेपालीमा विकेन्द्रीकरण। अब कन्सन्ट्रेसन डिसेन्ट्रलाइजेसन, माफ गर्नु होला, कन्सन्ट्रेसन भनेको अलग कुरा जान्छ। अब डिसेन्ट्रलाइजेसन भनेको सेन्टरमा भएको केही कुरा पनि त्यसलाई चाहिँ फैलाउनु अथवा त्यसलाई चाहिँ सेन्टरमा नराख्नु भन्ने बुझिन्छ। अब सेन्टरमा के हुन्छ त, अथोरिटी हुन्छ, पावर हुन्छ, फाइनेन्सियल रिसोर्सेसहरू हुन्छ, अरू विभिन्न किसिमका पावरहरू चाहिँ सेन्टरमा रहेका हुन्छन्। त्यो सेन्टरमा रहेको पावरहरू, अथोरिटीहरू र विभिन्न किसिमका अरू चाहिँ प्रिभिलेजेस भन्दाखेरि विभिन्न किसिमका अरू त्यस्ता क्वालिटिजहरूलाई अब आफ्नो त्यो सेन्टरबाट लोवर लेभलमा ट्रान्सफर गर्नको निम्ति हामीसँग यो डिसेन्ट्रलाइजेसनमा 4वटा मेथड छन्। त्यो डिसेन्ट्रलाइजेसनमा भएका 4वटा मेथड मध्ये 1 नम्बरमा चाहिँ आउँछ डिकन्सन्ट्रेसन आउँछ, 2 नम्बरमा आउँछ डेलिगेसन आउँछ, 3 नम्बरमा आउँछ डिभोल्युसन आउँछ। हामीले अहिले विवेक सरले हामीलाई चाहिँ डेलिगेसन र डिभोल्युसन अथवा
अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण चाहिँ उहाँले चाहिँ अहिले डिस्कस गर्नुभयो र यो डिसेन्ट्रलाइजेसनमा अब मोटामोटी हेर्दाखेरि अब प्राय जस्तो यो अब विभिन्न किसिमका राइटरहरूको भन्दाखेरि त्यहाँ के लेखेका हुन्छ भन्दाखेरि यो डिसेन्ट्रलाइजेसनलाई चाहिँ विशेष तरिकाले 4वटा किसिमका अब सिद्धान्त पनि भन्न सकिन्छ अथवा 4वटा फर्ममा चाहिँ डिसेन्ट्रलाइजेसनलाई चाहिँ मतलब क्याटेगोराइज गर्न सकिन्छ भनेर भनेका छन्। पहिलो फर्म मैले भनिहालेँ डिकन्सन्ट्रेसन, नेपालीमा अकेन्द्रीकरण भन्छ। त्यसपछि डेलिगेसन अधिकार प्रत्यायोजन, विवेक सरले भनिहाल्नुभयो। त्यसपछि डिभोल्युसन आउँछ, अधिकार निक्षेपण, र त्यो 3टा स्टेप पछि के अरे डिकन्सन्ट्रेसन, डेलिगेसन, डिभोल्युसन पछि आउने स्टेप भनेको प्राइभेटाइजेसन हो। प्राइभेटाइजेसन जो निजीकरण हामी भन्छौँ यो पनि डिसेन्ट्रलाइजेसनको एउटा फर्म हो भनेर बुझ्न सकिन्छ। अब म सुरुमा गए डिकन्सन्ट्रेसनमा। डिकन्सन्ट्रेसन भनेको के बुझ्न सकिन्छ त? डिकन्सन्ट्रेसन भनेको एउटा सबभन्दा कमजोर किसिमको डिसेन्ट्रलाइजेसन हो। डिसेन्ट्रलाइजेसन त हामी गर्छौँ, तर कुन तरिकाले गर्छौँ त? यी 4वटा तरिकाले हामी डिसेन्ट्रलाइज गर्न सक्छौँ। केलाई डिसेन्ट्रलाइज गर्ने त? पावरलाई डिसेन्ट्रलाइज गर्ने, अथोरिटीलाई डिसेन्ट्रलाइज गर्ने, फाइनेन्सियल, लिगल, अब विभिन्न किसिमका अथोरिटिज हुन सक्छन्, तिनलाई चाहिँ हामीले डिसेन्ट्रलाइज गर्नुपर्दछ। एउटै ठाउँमा राख्यो भने त्यो इफेक्टिभ हुँदैन। त्यही भएर हामीले त्यसलाई चाहिँ अब तल्लो लेभलमा चाहिँ अब केन्द्रीकरण भन्दाखेरि पनि विकेन्द्रीकरण गर्नुपर्छ भन्ने बुझिन्छ। त्यसैले त्यसमा चाहिँ पहिलो स्टेपमा जो डिकन्सन्ट्रेसन जो भन्छ, कन्सन्ट्रेसन भनेको कुरा केही पनि कुरा मात्रामा बढी हुनु। जस्तै तपाईले के अरे पानीमा चाहिँ चिनी हाल्नुभयो, पानीमा नुन हाल्नुभयो, यदि नुनको मात्रा बढी हाल्नुभयो, चिनीको मात्रा बढी हाल्नुभयो भनेपछि त्यो के बुझिन्छ त? त्यसको कन्सन्ट्रेसन हाई छ। जति तपाईले पानीमा नुन वा चिनी बढी थप्नुहुन्छ त्यो पानीको जो सोल्युसन घोल भन्छ त्यसको कन्सन्ट्रेसन हाई भएको जनाइन्छ। त्यसैले डिकन्सन्ट्रेसन भनेको नेपालीमा अकेन्द्रीकरण। यो डिकन्सन्ट्रेसन चाहिँ तपाईको जो हाम्रो डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरणको सबभन्दा विकेस्ट फर्म हो भनेर भन्न सकिन्छ। यो चाहिँ बढी जस्तो युनिटरी सिस्टममा हुन्छ। युनिटरी सिस्टम भनेको एउटै चाहिँ स्टेट भएको। नेपाल त अहिले युनिटरी सिस्टममा छैन, नेपाल चाहिँ फेडरल सिस्टममा छ। त्यसैले युनिटरी सिस्टममा भएका गभर्नमेन्टहरू, जस्तै अब युनिटरी सिस्टममा अहिले अब इक्जाम्पल दिँदाखेरि पनि ठ्याक्कै युनिटरी सिस्टममा चाहिँ त्यति धेरै देखिँदैनन्। अब मलाई लाग्छ अब जो ठाउँमा चाहिँ मोनार्क छ त्यहाँ चाहिँ अब युनिटरी सिस्टम हुन सक्छ, तर विश्वभरि चाहिँ धेरै मुलुकहरूमा चाहिँ यो डिसेन्ट्रलाइजेसन चाहिँ हरेक मुलुकमा छ। किनकि कुनै पनि देशमा चाहिँ एउटै ठाउँमा चाहिँ पावर भयो, एउटै ठाउँमा अथोरिटीहरूलाई चाहिँ कन्सन्ट्रेट गरेर राख्न मतलब त्यति उचित ठानिँदैन। नेपालमा पनि अब 2063 सालभन्दा पहिला त्यहाँ चाहिँ डिसेन्ट्रलाइजेसन त भएको थियो, तर एज अ होल गभर्नमेन्टको स्ट्रक्चर चाहिँ के थियो त? युनिटरी गभर्नमेन्ट स्ट्रक्चर चाहिँ थियो भनेर भन्न सकिन्छ। अब त्यहाँ पनि डिकन्सन्ट्रेसन चाहिँ थियो है। फेरि डिकन्सन्ट्रेसन हो त्यो युनिटरी फर्मको गभर्नमेन्ट। फेडरल भन्दा अर्को चाहिँ युनिटरी फर्म हुन्छ जहाँ चाहिँ स्टेटले सबै गभर्नमेन्ट लेभलहरूलाई कन्ट्रोल गर्छ। हो त्यस्तो युनिटरी सिस्टमको गभर्नमेन्टमा पावरलाई चाहिँ डिसेन्ट्रलाइज गर्दाखेरि के युज गर्छन् त? उनीहरूले डिसेन्ट्रलाइजेसनको फर्ममा चाहिँ डिकन्सन्ट्रेसनलाई युज गर्दछन्। मैले अघि तपाईँलाई कुनै पनि पानीमा चिनी वा नुनको मात्रा बढी भयो भने त्यसको कन्सन्ट्रेसन बढी, चिनी र नुनको मात्रा कम भयो भने त्यसको कन्सन्ट्रेसन कम भयो। जस्तै अब कुनै पनि एउटा ठाउँमा चाहिँ केन्द्रमा चाहिँ पावरहरू बढी हुनुभन्दा त्यो पावरहरू चाहिँ तल लोकल लेभल, रिजनल लेभलमा चाहिँ डिस्ट्रिब्युट गर्नुलाई चाहिँ के अरे डिकन्सन्ट्रेसन भन्छन् अथवा अकेन्द्रीकरण भन्छन्। यो डिकन्सन्ट्रेसनमा प्राय जस्तो बढी जस्तो एडमिनिस्ट्रेटिभ प्रशासकीय अधिकारहरूको बढी विकेन्द्रीकरण हुन्छ। अब तपाईले नेपालको पहिलोको संरचना अनुसार चाहिँ नेपालमा चाहिँ विभिन्न किसिमका के अरे 5वटा विकास क्षेत्रहरू र विभिन्न किसिमका वडा र नगरपालिका त पहिले पनि थिए। अब नेपाल पहिला अहिले पो नेपाल 2072 साल यता चाहिँ फेडरलिजम नेपालमा इम्प्लिमेन्ट भएको हो। त्योभन्दा अगाडि त डिभिजन त पहिल्यै थियो। हो त्यो डिभिजन के को कारण त? तपाईको चाहिँ एडमिनिस्ट्रेटिभ फङ्सनहरू के अरे डिडिसी थियो, के अरे डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी, भिलेज डेभलपमेन्ट कमिटीहरू, त्यस्ता युनिटहरू बनाएर एडमिनिस्ट्रेटिभ फङ्सनहरूलाई चाहिँ के गर्ने त? सेन्टरमा भएको एडमिनिस्ट्रेटिभ जति पनि पावर छ त्यसलाई चाहिँ के गर्ने? डिस्पर्स गर्ने अथवा चाहिँ लोवर लेभलमा चाहिँ फिजाउनुलाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ त?
डिकन्सन्ट्रेसन भन्न सक्छौँ। अब सेन्टरमा भएको पावरको जो कन्सन्ट्रेसन, हाई कन्सन्ट्रेसनको पावर लोवर लेभलमा, रिजनल लेभलमा डिस्ट्रिब्युट गर्नुलाई चाहिँ डिकन्सन्ट्रेसन भन्छौँ। अर्को डेलिगेसन हुन्छ। डेलिगेसन भनेको अधिकार प्रत्यायोजन, सेन्टरमा भएको अधिकार छ, तर यो डेलिगेसन चाहिँ तपाईँको विभिन्न किसिमका चाहिँ एक्टहरू, ऐन नियम कानुनहरूबाट डेलिगेट गर्न सकिन्छ। जस्तै नेपालको सन्दर्भमा चाहिँ स्थानीय स्वायत्त शासन ऐन 2055 थियो। त्यो स्थानीय स्वायत्त शासन ऐन 2055ले यहाँ नेपाललाई चाहिँ विभिन्न मतलब लोकल लेभलमा पनि, त्यतिखेर पनि लोकल लेभल थियो, त्यतिखेर स्थानीय निकायहरू थिए, त्यसैले ती स्थानीय निकायहरूमा पनि केही अधिकारहरू दिएको थियो। तर त्यो अधिकारहरू के मार्फत दिएको थियो त? कुनै एउटा ऐनको मार्फत दिएको थियो। त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ त? डेलिगेसन भन्न सक्छौँ। अब डेलिगेसन कुनै एउटा गभर्नमेन्टको स्ट्रक्चरमा नभएर, जस्तै सूचनाको हक छ, विभिन्न किसिमका चाहिँ ऐन नियम कानुन हुन्छन्, त्यो ऐन नियम कानुनमा पनि त्यो पावरलाई चाहिँ अरू व्यक्तिलाई चाहिँ हस्तान्तरण गरिएको हुन्छ। कुनै एउटा चाहिँ त्यो मतलब आयोग हुन्छ, त्यो आयोगको चाहिँ प्रमुखलाई हुनसक्छ, अरू व्यक्तिलाई हस्तान्तरण गरिएको हुन्छ। अस्ति हाम्रो विवेक सरले पनि भन्नुभयो, लिगल किसिमको चाहिँ, कानुनी किसिमको चाहिँ मतलब एउटा चाहिँ खासमा त के अरे कुनै पनि अदालतको फैसला गर्ने, विभिन्न निर्णयहरू चाहिँ लिगल डिसिजन लिने काम त अदालतको हो, अथवा चाहिँ तपाईँको न्यायिक निकायहरूको हो। तरै पनि एडमिनिस्ट्रेसनमा चाहिँ सिडिओले चाहिँ एउटा लिगल मतलब पर्सनको रूपमा पनि काम गर्छ। उसले चाहिँ अर्डरहरू चाहिँ दिने काम, त्यहाँको भएको चाहिँ कर्फ्यूहरू जारी गर्ने, विभिन्न किसिमका चाहिँ पावरहरू चाहिँ लिगल पावरहरू उसलाई चाहिँ दिएको हुन्छ एउटा सिडिओलाई चाहिँ। हो त्यो लिगल पावर चाहिँ एउटा हायर लेभलको चाहिँ मतलब निकायहरूले चाहिँ उसलाई चाहिँ डेलिगेट गरेको हुन्छ, प्रत्यायोजित गरेको हुन्छ, हस्तान्तरण गरेको हुन्छ। त्यसैले चाहिँ यो इक्जाम्पललाई चाहिँ हामी डेलिगेसनको रूपमा हेर्न सक्छौँ। र डेलिगेसनको रूपमा हेर्दाखेरि नेपालको चाहिँ पहिलेको संरचना तपाईँको 2055 सालभन्दा यताको संरचना चाहिँ जसरी चाहिँ नेपालको एडमिनिस्ट्रेसन फङ्सन हुन्थ्यो, स्थानीय तहहरू पनि थिए नेपालमा। ती स्थानीय तहमा चाहिँ गाउँपालिका, नगरपालिकाहरू पनि नेपालमा पहिल्यै थिए। 2063-55 यता चाहिँ गाउँपालिका, नगरपालिकाहरू नेपालमा थिए। हो त्यो गाउँपालिका, नगरपालिकाहरूमा चाहिँ जसरी चाहिँ केन्द्रमा भएको शक्ति चाहिँ तिनीहरूमा चाहिँ डिस्ट्रिब्युट गर्नुलाई चाहिँ के भन्छ त? डेलिगेसन भन्छ। त्यो चाहिँ अब सब नेसनल अथवा रिजनल लेभलमा चाहिँ सेन्टरमा भएको पावरको, त्यो पनि चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ, इकोनोमिक, विभिन्न किसिमका चाहिँ जति पनि अथोरिटीहरू र पावर हुन्छ त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्नु के मार्फत त? एउटा चाहिँ एक्टको मार्फत, ऐन नियम कानुनको मार्फत चाहिँ त्यसलाई चाहिँ पावरलाई चाहिँ प्रत्यायोजन गर्नु अथवा हस्तान्तरण गर्नुलाई के भन्छ त? डेलिगेसन भन्छ। अब डिभोल्युसन भनेको के हो त? डिभोल्युसन भनेको पनि पावर ट्रान्सफर हुन्छ। तर डिभोल्युसनलाई यहाँ भन्दाखेरि अ प्रोसेस अफ कन्स्टिट्युसनल रिफर्म वेयर बाई पावर बट नट द लिगल सोभरेनिटी इज डिस्ट्रिब्युटेड टु रिजनल अर लोवर के अरे लोकल लेभल। यो डिभोल्युसन चाहिँ ऐनबाट नभएर प्राय जस्तो डिभोल्युसन चाहिँ संविधानबाट हुन्छ। ऐनहरू त खारिज पनि हुन्छ। जस्तै 2000 स्थानीय स्वायत्त शासन ऐन 2055 चाहिँ ऐनबाट बनेको थियो। त्यो ऐन खारिज हुने बित्तिकै त नेपालमा भएको चाहिँ जति पनि चाहिँ यो स्थानीय सरकार चाहिँ एकदमै निष्क्रिय भयो। के भन्छन्, जब चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ आफ्नो हातमा चाहिँ शासन सत्ता लिए, शासन सत्ता लिइसकेपछि त नेपालमा चाहिँ एक तरिकाको एकलौटी किसिमको चाहिँ राजाले गरिने शासनको रूपमा परिणत भएको थियो। त्यसैले कुनै पनि यो चाहिँ डेलिगेसन भनेको एक किसिमको चाहिँ डिकन्सन्ट्रेसन भन्दा अलिकति पावरफुल डिसेन्ट्रलाइजेसन हो, विकेन्द्रीकरण। तर यो चाहिँ डिभोल्युसन भन्दा कमजोर किसिमको चाहिँ के हो त? डिसेन्ट्रलाइजेसन हो भनेर बुझ्न सकिन्छ। किनकि जबसम्म ऐन छ तबसम्म त त्यो ऐन अनुसार चाहिँ डिकन्सन्ट्रेसन हुने भयो, के अरे डिसेन्ट्रलाइजेसन हुने भयो पावरको। जब त्यो ऐन कल्याप्स हुन्छ तब चाहिँ त्यहाँको चाहिँ स्थानीय संरचनाहरू चाहिँ डिजल्भ हुने, त्यहाँको चाहिँ वर्किङ फङ्सन चाहिँ डिजल्भ हुने गरेको कारणले गर्दाखेरि डेलिगेसन पनि, अधिकार
प्रत्यायोजन पनि मतलब डिभोल्युसन जति पावरफुल किसिमको चाहिँ पावर ट्रान्सफर होइन। अब डिभोल्युसनको केसमा मैले भनिहालेँ संविधान नै रिफर्म गरेर, संविधान नै संशोधन गरेर, संवैधानिक एक किसिमको चाहिँ अधिकार संविधानद्वारै अधिकार प्रत्यायोजन गर्यो भने त संविधान संशोधन गर्न त्यति सजिलो हुँदैन। त्यसैले अधिकार प्रत्यायोजनको तुलनामा अधिकार निक्षेपण अथवा डेलिगेसनको कम्पेरिजनमा डिभोल्युसन बढी पावरफुल किसिमको चाहिँ पावर ट्रान्सफर हो। अहिले नेपालको इक्जाम्पल हेर्न सकिन्छ। यसमा चाहिँ संविधानद्वारै पावरको चाहिँ डिभिजन हुने हो। यो डिभोल्युसनमा नेपालको सन्दर्भमा पनि हेर्न सक्नुहुन्छ। सङ्घ प्रदेश र स्थानीय तह तीनै तहको सरकारको चाहिँ डिभिजन चाहिँ लगभग तपाईको चाहिँ संविधानमै गरिदिएको छ। तर एउटा कुरा के हामीले बुझ्नु पर्दछ, यो चाहिँ डिभोल्युसनबाट त्यहाँ लोकल लेभलहरूलाई अटोनोमस बनाउँछ, उनीहरूलाई स्वायत्त बनाउँछ, तर उनीहरूलाई चाहिँ सार्वभौम बनाउँदैन। स्वायत्त भनेको फरक कुरा हो, सार्वभौम भनेको उनीहरूले चाहिँ आफूलाई चाहिँ जे मन लाग्न सक्छ एउटा कुनै टेरिटोरीमा एउटा निश्चित भूभागमा आफूलाई जे मन लाग्न सक्छ उनीहरूले गर्नुलाई चाहिँ सार्वभौम सत्ता भन्न सकिन्छ। जस्तै नेपाल सार्वभौम सत्ता हो भनेपछि, सार्वभौम सत्ता सम्पन्न देश हो भनेपछि नेपालले आफ्नो टेरिटोरी भित्र जे मन लाग्छ त्यो गर्न सक्छ सरकारले, तर नेपालले चाहिँ इन्डियाको टेरिटोरीमा गएर केही गर्न सक्दैन। त्यसैले चाहिँ लिपुलेक कालापानी एउटा विवादित एरिया हो। अब विवादित एरिया बनेको छ, नेपालले चाहिँ आफ्नो एरियामा चाहिँ के गर्दाखेरि अरू देशले आएर केही हस्तक्षेप गर्न सक्दैन। त्यसैले एउटा कुनै पनि पावरको ट्रान्सफर गर्दाखेरि तिनीहरूलाई चाहिँ स्वायत्त बनाउँछ, तर सार्वभौम बनाउँदैन। सार्वभौम बनाइदियो भने त 2 नम्बर प्रदेशका हामी चाहिँ अलग किसिमका सार्वभौम मतलब किसिमका चाहिँ हामी चाहिँ प्रदेश बन्न चाहन्छौँ भनेपछि त त्यो त एउटा अलगै देशको रूपमा चाहिँ फर्मुलेट हुन सक्छ, अलगै देशको रूपमा चाहिँ रूपान्तरण हुन सक्छ। त्यसैले चाहिँ हामीले चाहिँ यो डिभोल्युसन हुँदाखेरि, अधिकार निक्षेपण हुँदाखेरि पावरको चाहिँ डिसेन्ट्रलाइजेसन हुन्छ। त्यो पनि के हुन्छ त तपाईको चाहिँ अटोनोमस पनि बनाउँछ, उनीहरूलाई स्वायत्त बनाउँछ, तर उनीहरूलाई चाहिँ सार्वभौम बनाउने होइन भनेर बुझ्न सकिन्छ। अब डिभोल्युसनमा अधिकार निक्षेपणमा अहिलेको स्थानीय तहहरू जति पनि छन्, लोकल लेभलका मतलब जति पनि गाउँपालिका नगरपालिका अब प्रदेश सरकारहरू अहिले जति पनि छन् डिभल्भ फर्ममा छन्। उनीहरू निक्षेपण किसिमको पावरहरू एक्सर्साइज गरिरहेका छन्, इन्जोय गरिरहेका छन्। अब डिभोल्युसन विशेष तरिकाले 3 तरिकाको हुन्छ। डिभोल्युसनमा एडमिनिस्ट्रेटिभ डिभोल्युसन, एडमिनिस्ट्रेटिभ डिभोल्युसन अन्तर्गत नेपालको संविधानको चाहिँ तपाईले अनुसूची 6 मा चाहिँ के रे प्रदेशको र अनुसूची 8 मा चाहिँ संघको चाहिँ विभिन्न किसिमको एडमिनिस्ट्रेटिभ फंक्सनहरुमा चाहिँ संविधानले नै कार्यक्षेत्र तोकिदिएको छ। त्यो कार्यक्षेत्र अनुसारको चाहिँ जति पनि काम कर्तव्य चाहिँ एडमिनिस्ट्रेटिभ फंक्सन गर्ने चाहिँ मतलब त्यो चाहिँ एडमिनिस्ट्रेटिभ डिभोल्युसन भयो। मतलब संविधानले तोकेको क्षेत्रमा चाहिँ काम गर्नु एडमिनिस्ट्रेटिभ क्षेत्रमा। त्यस्तै गरिकन फाइनान्शियल डिभोल्युसन पनि हुन्छ, तपाईको वित्तीय निक्षेपण हुन्छ। त्यो वित्तीय निक्षेपण अनुसार जसरी स्थानीय तहले पनि आफ्नो बजेट बनाउँछन् र नेपालमा 753 वटा स्थानीय तह र 7 वटा प्रदेशहरू रहेका छन्। यी 7 वटा प्रदेश र स्थानीय तहले चाहिँ तपाईको आफूले चाहिँ कर उठाउन पाउने र उनीहरूले चाहिँ के गर्न पाउने त उनीहरूले चाहिँ आफ्नो बजेट आफै निर्माण गर्न पाउने संविधानमै तोकिदिएको छ। हो यस्तो संविधानमै चाहिँ यो चाहिँ अब पहिला चाहिँ संघले मात्र बजेट बनाउने गर्दथ्यो, त्यो बजेट चाहिँ नेपालका 75 जिल्लामा डिस्ट्रिब्युट हुन्थ्यो भनेपछि अहिले नेपालमा रहेका 77 जिल्लाहरूमा चाहिँ 753 स्थानीय निकायहरूले बजेट बनाउँछन्, 7 वटा प्रदेशले बजेट बनाउँछन् र त्यहाँबाट चाहिँ उनीहरूको बजेट चाहिँ डिस्ट्रिब्युट हुन्छ। यद्यपि चाहिँ संघीय सरकार र अर्थ मन्त्रालयसँग विभिन्न किसिमको लिङ्केज भए पनि उनीहरू चाहिँ आफ्नो चाहिँ सीमाभित्र एक किसिमको सिलिङभित्र बजेट बनाउन, कर उठाउन चाहिँ संविधानले तोकेको क्षेत्र अधिकारभित्र कर उठाउन र बजेट बनाउन चाहिँ स्वायत्त छन्। यो किसिमको चाहिँ जो निक्षेपण छ, यो किसिमको पावरको चाहिँ फाइनान्शियल पावरको चाहिँ जो ट्रान्सफर छ, यसलाई चाहिँ हामी चाहिँ फाइनान्शियल डिभोल्युसन भन्न सक्छौँ। माथि एडमिनिस्ट्रेटिभ डिभोल्युसन मैले तपाईलाई बताएँ। अर्को किसिमको डिभोल्युसन तपाईको लेजिस्लेटिभ डिभोल्युसन। संविधानको ठ्याक्कै मैले अब यहाँ भाग टिप्न सकेन। एउटा भाग भनेको नेपालको संविधानको धारा 231 मा चाहिँ प्रदेशले चाहिँ संघको मतलब संघले बनाएको कानुन नेपाल देशभरि कार्यान्वयन हुने र कुनै एउटा विशेष क्षेत्रमा पनि कार्यान्वयन हुन सक्छ। तर प्रदेशले बनाएको कार्यान्वयन प्रदेशभित्र र स्थानीय तहले बनाएको कानुन स्थानीय निकायभित्र चाहिँ त्यो कार्यान्वयन हुने किसिमले चाहिँ उनीहरू संघ र प्रदेशलाई चाहिँ नेपालको संविधानले चाहिँ तोकेको सीमाभित्र
उनीहरू चाहिँ कानुन बनाउन पनि सक्षम छन्। स्थानीय कानुन बनाउन, प्रदेश कानुन बनाउन, अब प्रदेश कानुन अन्तर्गत तपाईँको यो लोक सेवा आयोग गठन गर्न बाँकी छ, धेरै कुराहरू गर्न बाँकी छ, तर उनीहरूले संवैधानिक मान्यता चाहिँ पाएका छन्। यसरी चाहिँ उनीहरूलाई चाहिँ स्थानीय तह र प्रदेशलाई चाहिँ संविधानत कानुन बनाउने अधिकार दिनुलाई चाहिँ यसलाई चाहिँ लेजिस्लेटिभ डिभोल्युसन भन्छन्। यसरी चाहिँ डिभोल्युसनलाई हामीले चाहिँ एडमिनिस्ट्रेटिभ, फाइनेन्सियल र लेजिस्लेटिभ भनेर 3 कुरामा हामीले चाहिँ के गर्न सक्छौँ त, डिभाइड गर्न सक्छौँ। अर्को लास्टमा भनेको प्राइभेटाइजेसन। प्राइभेटाइजेसन भनेको चाहिँ अब राज्यका चाहिँ कोर र नन कोर फङ्सन हुन्छन्। राज्यका कोर फङ्सन भनेका जस्तै तपाईँको परराष्ट्र नीति, बाहिरका देशहरूसँग कस्तो सम्बन्ध राख्ने भन्ने विषयमा चाहिँ परराष्ट्र नीतिले डिल गर्छ। त्यसपछि तपाईँले युद्ध गर्ने, अरू देशसँग शान्ति सम्झौता गर्ने विषयहरूमा चाहिँ त्यसलाई चाहिँ कोर फङ्सनको रूपमा हेर्न सकिन्छ। त्यस्तै अब इन्टरनेसनल विभिन्न किसिमका चाहिँ रिलेसनका विषयहरू, लोन लिने, अनुदान लिने विभिन्न विषयहरू भनेका यी राज्यका चाहिँ कोर फङ्सन हुन्। राष्ट्रिय सुरक्षाको विषय पनि कोर फङ्सन हो। यी नेपालको संविधानमा यी जति पनि 5-6 वटा चाहिँ कोर विषयहरू जो छन्, यी कोर विषयहरू बाहेक बुझ्नु पर्दाखेरि यी कोर विषयहरू सेक्युरिटीको कुरा, नेसनल सेक्युरिटीको कुरा, फोरेन रिलेसनको कुरा, बाहिर देशहरू मित्र राष्ट्रहरूसँग सम्बन्धको कुरा, त्यसपछि अब युद्धको कुरा अथवा युद्ध विरामको कुरा, अनि तपाईँको अरू विभिन्न ऋण तथा अनुदान लिने कुराहरूलाई चाहिँ कोर फङ्सनको रूपमा, राज्यको कोर फङ्सनको रूपमा हेर्न सकिन्छ। र त्यस्तै गर्ने अब सुरक्षा निकायका कुराहरू हो। यो कोर फङ्सन बाहेकका अरू सुविधाका कुराहरूलाई चाहिँ प्राइभेट सेक्टरमा चाहिँ ह्यान्डओभर गर्नु, एउटा गभर्मेन्टले चाहिँ एकदमै अब विभिन्न किसिमका, पहिला त नेपाल सरकारले चाहिँ विभिन्न किसिमका संस्थानहरू मार्फत व्यापार पनि गर्थ्यो, अरू विभिन्न किसिमको चाहिँ मतलब एउटा प्राइभेट सेक्टरले गर्ने सर्भिसेसहरू पनि नेपाल सरकारले प्रोभाइड गर्थ्यो भने अब 1990 पछि चाहिँ थ्याचरियन कन्सेप्ट अथवा प्राइभेटाइजेसनको कन्सेप्ट आइसकेपछि सरकारले चाहिँ कोर फङ्सन मात्र गरे हुन्छ, त्यही सरकारले चाहिँ अनावश्यक फङ्सनहरू नगरे पनि हुन्छ। जस्तै अब विभिन्न देशहरूमा एउटा उदाहरण दिनु पर्दाखेरि यो चाहिँ हामीले नेपालमा ड्राइभिङ लाइसेन्स नेपाल यातायात व्यवस्था विभाग अन्तर्गत हामीले पाउँछौँ भनेपछि विदेशमा चाहिँ धेरै जस्तो देशहरूमा प्राइभेट सेक्टरले पनि लाइसेन्स वितरण गरिदिन्छ। त्यो के गरेको त, तपाईँको चाहिँ डिकन्सन्ट्रेसन हो। प्राइभेट सेक्टर पनि यदि सक्षम छ, इलिगल ट्रस्ट वर्दी छ, त्यस्तो किसिमको विश्वास कायम गर्न सक्छ भने भोलि नेपालमा पनि एउटा प्राइभेट कम्पनीहरूलाई चाहिँ लाइसेन्सको लागि उनीहरूलाई चाहिँ अथोराइज गरिदियो भनेपछि उनीहरूले पनि त्यस्तो किसिमको फङ्सनहरू गर्न सक्छ। त्यसैले प्राइभेट सेक्टरलाई पनि विभिन्न किसिमका फङ्सनहरू चाहिँ बाँडफाँड गर्नु र सरकारले चाहिँ कमभन्दा कम आफूले चाहिँ कोर फङ्सनहरू मात्र फोकस गर्ने तरिकाले चाहिँ यो अधिकार अथवा शक्तिको चाहिँ विकेन्द्रीकरण गर्नुलाई चाहिँ प्राइभेटाइजेसन भन्छन्। प्राइभेटाइजेसनमा के हुन्छ त, ट्रान्सफर अफ अनरसिप, विभिन्न कुराको अनरसिप, जस्तै निजीकरण संस्थानहरू, विभिन्न किसिमका सार्वजनिक संस्थानहरू सरकारले निजीकरण गरिसकेको छ। लगभग 5-6 वटा संस्थानभन्दा धेरै बाँसबारी छाला उद्योगहरू, विभिन्न किसिमका चाहिँ यी संस्थानहरू चाहिँ सरकारले चाहिँ अब तिनीहरू चाहिँ अब निजी भइसकेका संस्थानहरू छन्। त्यसै गरिकन यो प्राइभेटाइजेसनमा के हुन्छ त, ट्रान्सफर अफ अनरसिप, प्रपर्टी र बिजनेसेस फ्रम गभर्मेन्ट टु प्राइभेट सेक्टरमा चाहिँ यो अनरसिपका कुराहरू, प्रपर्टीका कुराहरू, बिजनेस गर्ने कुराहरू, विभिन्न किसिमका सर्भिसका कुराहरू गभर्मेन्टबाट प्राइभेट सेक्टरमा ट्रान्सफर गर्नुलाई के भन्छ त, प्राइभेटाइजेसन भन्छ। यो भनेको चाहिँ 4th फर्म अफ डिसेन्ट्रलाइजेसन हो, विकेन्द्रीकरणको 4थो फर्म हो भनेर 1 नम्बरमा डिकन्सन्ट्रेसन, 2 मा डेलिगेसन, 3 मा डिभोल्युसन र 4 मा प्राइभेटाइजेसन भनेर चाहिँ हामी बुझ्न सक्छौँ। फेरि रिभाइज गर्दाखेरि डिकन्सन्ट्रेसन भन्दाखेरि पावरको र अथोरिटीको कन्सन्ट्रेसन कम हुनु, यो युनिटरी फर्ममा हुन्छ। डिकन्सन्ट्रेसन अथवा अकेन्द्रीकरण, युनिटरी फर्म भनेको एकात्मक शासनमा, अर्को चाहिँ डेलिगेसन भनेको ऐन नियम मार्फत हुन्छ। नेपालको सन्दर्भमा स्थानीय स्वायत्त शासन ऐन 2055 अन्तर्गत नेपालको जति पनि संरचना थियो, एउटा सरकारको संरचना, त्यसलाई चाहिँ हामीले डेलिगेटेड फर्ममा भन्न सक्छौँ। त्यसमा पनि केही डिभोल्युसन त थियो, तर डिभोल्युसन चाहिँ पार्शियल डिभोल्युसन भन्छौँ। अब क्वासी डिभोल्युसन भन्छ, क्वासी भनेको अर्ध किसिमको केही डिभोल्युसनको क्यारेक्टर गुणहरू बोकेको, तर त्यसलाई चाहिँ डिभल्भ भन्न सकिँदैन। त्यो चाहिँ प्योरली डेलिगेटेड थियो, बढी पर्सेन्टेज त्यसमा डेलिगेसनको थियो, अधिकार चाहिँ प्रत्यायोजन गरेको थियो स्थानीय निकायहरूमा। त्यो चाहिँ के मार्फत त, स्थानीय स्वायत्त शासन ऐन 2055 मार्फत। त्यसपछि नेपालको अहिलेको चाहिँ यो संघीयता कार्य
कार्यान्वयन भइसकेको पछिको जो चाहिँ डिसेन्ट्रलाइजेसन जो चाहिँ विकेन्द्रीकरण छ त्यो भनेको अहिलेको चाहिँ निक्षेपित विकेन्द्रीकरण हो। यो निक्षेपित विकेन्द्रीकरणमा चाहिँ संविधान त स्थानीय तहहरूमा के कस्तो किसिमको चाहिँ फाइनेन्सियल कुराहरूको पावरको डिसेन्ट्रलाइजेसन गर्ने कानुन निर्माण गर्ने विषयहरूको चाहिँ लिगल अथोरिटीहरूको चाहिँ डिसेन्ट्रलाइज गर्ने र तपाईँको अरू के भन्न सकिन्छ अर्को कुरा चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ फङ्सनहरूको डिकन्सन्ट्रेसन के अरे डिभल्भ गर्ने उनीहरूलाई चाहिँ अटोनोमस बनाउने सन्दर्भमा चाहिँ हामीले चाहिँ स्थानीय तहलाई चाहिँ यो डिभोल्युसन अन्तर्गत हेर्न सक्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो नेपालमा चाहिँ लेजिस्लेटिभको यो तपाईँको न्यायपालिका चाहिँ सङ्घको एकल अधिकारमा छ। जसरी तपाईको चाहिँ मतलब स्थानीय के अरे तपाईको राजस्वका कुराहरू अब तपाईका प्रशासनिक कुराहरू बाँडफाँड भएका छन् त्यसरी न्यायपालिका बाँडफाँड भएको छैन। तरै पनि स्थानीय निकायले पनि आफ्नो चाहिँ संविधानको क्षेत्र अनुसार चाहिँ के बनाउन सक्छ नियम कानुन बनाउन सक्छ भनेर यो डिभोल्युसनलाई चाहिँ यो 3 तरिकाको एडमिनिस्ट्रेटिभ फाइनान्सियल र लेजिस्लेटिभ डिभोल्युसनमा चाहिँ यो संविधानत स्थापित अधिकार चाहिँ प्रत्यायोजन अथवा संविधानत स्थापित अधिकार प्रत्यायोजन जसमा चाहिँ मतलब यो डेलिगेसन भन्दा अलि पावरफुल किसिमको चाहिँ पावर ट्रान्सफर हो भनेर डिभोल्युसनलाई बुझ्न सक्छौँ। प्राइभेटाइजेसन भनेको अब मैले भनिहालेँ युरोपियन नेसनहरूमा चाहिँ अमेरिकन देशहरूमा चाहिँ धेरै देशहरूमा त्यहाँ चाहिँ के छ त प्राइभेट सेक्टरले नै लाइसेन्सको कामहरू नन कोर फङ्सनहरू कन्ट्रोल गरिरहेको छ। त्यसैले चाहिँ सरकारले पछि गएर कोर फङ्सनहरू पनि आफू गर्ने र नन कोर फङ्सनहरू चाहिँ प्राइभेट सेक्टरको जिम्मा दिनुलाई चाहिँ त्यसरी चाहिँ पावरको मतलब डिसेन्ट्रलाइजेसन गर्नु विकेन्द्रीकरण गर्नुलाई चाहिँ प्राइभेटाइजेसन भन्छ भन्दै आजको अब केही कुराहरू कन्सेप्टहरू यही एन्ड गरे है त। कसैको केही छ भन्नु